निवासमा बाबुराम भट्टराई र माधव नेपाललाई अभियोग लाग्ने भयो भनेर चाहिँ अहिलेका प्रधान न्यायाधीशलाई फैसला गर्न नदिनका लागि 5 दिन अगाडिबाट नेपालको अदालत बन्द भयो। न्यायाधीश फैसला गर्न निस्किन छोडे। क्यान्टनमेन्ट 34 अरबको भ्रष्टाचार बाबुरामले अभियोग लगाए। प्रचण्डले 34 अरब क्यान्टनमेन्टमा खाए भनेर उनले म फाइल खोल्छु भने त्यसपछि संसदले महाभियोग लगायो। अदालतले फैसला गरेर लोकमानलाई हटायो। 34 करोड अरबको क्यान्टनमेन्टको फाइल खुलेन। अध्यादेशबाट नागरिकता बाँड्ने आए। हामीले मुद्दा गर्यौं चोलेन्द्र शमशेर राणाको नेतृत्वको संवैधानिक इजलासले रोकिदियो। अब अहिले जब चोलेन्द्र शमशेरलाई यो चाहिँ राजीनामाको माग गरेपछि पुष्पकमल दाहालले चितवनमा भाषण गरे। अब हामी चाँडोभन्दा चाँडो नागरिकता बाँड्ने ऐन ल्याउँछौँ। प्रचण्डको निर्देशनमा अदालतका न्यायाधीश र वकिलले हडताल गरे। त्यसको एउटै उद्देश्य ललिता निवासमा बाबुराम भट्टराई र माधव नेपाललाई बचाउनु थियो। पञ्चायत कालदेखि अहिलेसम्म राजनीतिज्ञ उच्च ओहदाका न्यायाधीशको सम्पत्ति छानबिन गर्नुपर्छ। यो विभण्डर जबसम्म कुपण्डुलको अदालतका कल्याण श्रेष्ठ मानव अधिकार आयोगका अध्यक्ष नियुक्ति हुँदैनन् यो भण्डर सकिँदैन। कार्तिक 15 गते महिने वेतन भएको बाबुराम भट्टराई र माधव नेपालको मुद्दा फैसला हुँदै थियो। त्यसमा माधव नेपाललाई र बाबुराम भट्टराईलाई ललिता निवासमा मुद्दा चल्नुपर्छ भन्ने हाम्रो माग थियो। तर चोलेन्द्र शमशेरले यो देशका लागि धेरै ठूला काम गरेका छन्। सेटिङ नमिलेर प्रधान न्यायाधीशसँग मुद्दाको भाग बन्न नमिलेर अदालतमा आन्दोलन गरेर अदालतलाई बन्धक बनाउन पाइँदैन। यो सरकारको र यी आन्दोलनकारी वकिलको नालायकीपनको पराकाष्ठा हो। नागरिकलाई थुनेर अदालत बन्द गरेर आफ्ना सेटिङका लागि कानुन व्यवसायी केही मानिसहरूले अदालतलाई कठपुतली बनाइरहेका छन्। अब म निवेदन गर्न चाहन्छु, हाम्रा कानुन व्यवसायी ल क्याम्पसका विद्यार्थी होइनन्। हाम्रा सर्वोच्च अदालतका न्यायाधीश ट्रेड युनियनका कर्मचारी होइनन्। सर्वोच्च अदालतको न्यायाधीश र प्रधान न्यायाधीश पद कसरी मुक्त हुन्छ? संविधानमा लेखेको छ। उहाँहरूलाई सायद संविधान थाहा हुनुपर्छ। हिन्दीमा लेखेको थियो अरे, अनुवाद गरेर नेपाली बनाउने मान्छे यिनै हुन्। कोही मान्छे हाम्रामा आयो सर्वोच्च अदालतका न्यायाधीश र प्रधान न्यायाधीश कसरी पदमुक्त हुन्छन् भन्नु भने हामीहरूले संविधान पल्टाएर सर्वोच्च अदालतका न्यायाधीश र प्रधान न्यायाधीशलाई कारवाही क्षमताको अभाव, खराब आचरण, भ्रष्टाचार रहेछ भने संसदले महाभियोग लाउनुपर्छ। कोही मान्छे हाम्रामा कुटो भनेर आउँछ, ज्यान मारो भनेर आउँछ, हामीहरूले त्यसलाई पनि मार्दे, त्यसलाई पनि कुट्दे भन्ने होइन। ज्यान मारेछ भने जाहेरी हाल, कुटेछ भने मुद्दा हाल। हामी विवादको शान्तिपूर्ण समाधानका माध्यम हुन्। विवादका शान्तिपूर्ण समाधानका माध्यम न्यायाधीश र वकिलले अदालतमा चाहिँ आन्दोलन गरेर चाहिँ बन्द गरेर यो गर्नु भनेको यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको संविधान, यो व्यवस्था यी पार्टीको असफलता हो। यो असफलता संविधानको असफलता हो, नेताको असफलता हो र पार्टीको असफलता हो। यो मात्रै निकाय बन्द भएका होइनन्। गत 2 वर्षदेखि संसद बन्द छ। सरकार 90 दिनमा बन्छ। 90 दिनमा बनेर आएपछि न्यायपालिकालाई आगो लाएर आयो। न्यायपालिका गत 24 दिनदेखि जनताका हक अधिकारको ठेक्का लिएर बसेका मान्छे आफ्नो तलभत्ता खान्छन्। तपाईले हामीहरूले करले तिरेको पैसाको गाडी चढ्छन्, तेल जलाउँछन्, तर काम गर्दैनन्। संविधान प्रति शपथ खाएर बसेका न्यायाधीशले यस्तो गैर जिम्मेवारी काम गर्नु यो व्यवस्थाको असफलताको चरम उत्कर्ष हो। यसले के प्रमाणित गर्छ भने नेपालको इतिहासमा हरेक 10-12 वर्षमा परिवर्तन भयो। अब नेपालमा परिवर्तनको सङ्घारमा नेपाल पुग्यो। अब देशभरिबाट जनता यी नक्कली चाहिँ वकिल, नक्कली न्यायाधीश, नक्कली व्यवस्था, नक्कली गिरिजा प्रसाद कोइरालाले महाकाली बेच्दा महाकाली बचायो। बारम्बार नागरिकता बाँड्दा 1 दर्जन मुद्दा त मैले लडेँ, अदालतले रोक्यो। यो भन्दा अगाडिका उसको परिपत्रबाट नागरिकता बाँड्ने निर्णय गरेको थियो। राजनीतिक ब्याकग्राउन्डका न्यायाधीशले परिपत्रबाट नागरिकता रोक्नमा मिल्दैन भने हामीहरूले फेरि मुद्दा गर्यौं।
अहिलेका प्रधान न्यायाधीशले रोकिदिनुभयो। खड्गप्रसाद ओलीले पनि उतै अध्यादेशबाट नागरिकता बाँड्ने आए। हामीहरूले मुद्दा गर्यौं चोलेन्द्र शमशेर राणाको नेतृत्वको संवैधानिक इजलासले रोकिदियो। अब अहिले जब चोलेन्द्र शमशेरलाई यो चाहिँ राजीनामाको माग गरेपछि पुष्पकमल दाहालले चितवनमा भाषण गरे। अब हामी चाँडोभन्दा चाँडो नागरिकता बाँड्ने ऐन ल्याउँछौँ। गृहमन्त्रीले भने सायद चोलेन्द्र शमशेरले तलमाथि गरे होलान्, यो व्यवस्थामा भ्रष्टाचार नगरी पैसा नखुवाई पद पाइँदैन। तर चोलेन्द्र शमशेरले यो देशका लागि धेरै ठुला काम गरेका छन्। बुढी गण्डकी काली गण्डकी रोकिदिए, तराईलाई मरुभूमि बनाउने, यो केटी र बालुवा भारतमा निकासी गर्ने काम रोके। त्यसैले मेरो निवेदन गराइ के मात्रै हो भने यसको पछाडि ललिता निवास तक जोडिएको छैन। कार्तिक 15 गते महिनाभित्र भएको बाबुराम भट्टराई र माधव नेपालको मुद्दा फैसला हुँदै थियो। त्यसमा माधव नेपाललाई र बाबुराम भट्टराईलाई ललिता निवासमा मुद्दा चल्नुपर्छ भन्ने हाम्रो माग थियो। सायद त्यसको 5 दिन अगाडि पुष्पकमल दाहाल प्रचण्ड प्रधान न्यायाधीश कहाँ जानुभयो। सायद प्रधान न्यायाधीशले यो मुद्दा जिताउन सक्दैन भनेर भनिएको कारणले प्रचण्डको निर्देशनमा अदालतका न्यायाधीश र वकिलले हडताल गरे। त्यसको एउटै उद्देश्य ललिता निवासमा बाबुराम भट्टराई र माधव नेपाललाई बचाउनु थियो। अर्को म अगाडि तपाईँलाई लान्छु। लोकमान सिंह कार्की प्रमुख आयुक्त अख्तियार दुर्पयोग, उनले क्यान्टनमेन्ट 34 अरबको भ्रष्टाचार बाबुरामले अभियोग लगाए। प्रचण्डले 34 अरब क्यान्टनमेन्टमा खाए भनेर उनले म फाइल खोल्छु भने त्यसपछि संसदले महाभियोग लगायो। अदालतले फैसला गरेर लोकमानलाई हटायो। 34 करोड अरबको क्यान्टनमेन्टको फाइल खुलेन। अहिले पनि ललिता निवासमा बाबुराम भट्टराई र माधव नेपाललाई अभियोग लाग्ने हो भनेर चाहिँ अहिलेका प्रधान न्यायाधीशलाई फैसला गर्न नदिनका लागि 5 दिन अगाडिबाट नेपालको अदालत बन्द भयो। न्यायाधीश फैसला गर्न निस्किन छोडे। त्यसमध्येको एउटा न्यायाधीशलाई बिदा लिएर भारत पठाइयो। यस पछाडिको कारण के हो? भ्रष्टाचार सम्पूर्ण अगाडि ल्याउँ। हामी त प्रश्नसँग भन्दैछौँ पञ्चायत कालदेखि अहिलेसम्म राजनीतिज्ञ उच्च ओहदाका न्यायाधीशको सम्पत्ति छानबिन गर्नुपर्छ। 12 शेषेन्द्र आन्दोलनकारी न्यायाधीश वकिल त्यो आन्दोलन लिएर अगाडि आउँछ। सबभन्दा अग्रपन्थीमा बालकृष्ण न्यौपाने अगाडि आउँछ। तर सेटिङ नमिलेर प्रधान न्यायाधीशसँग मुद्दाको भागभण्डा नमिलेर अदालतमा आन्दोलन गरेर अदालतलाई बन्धक बनाउन पाइँदैन। त्यसैले मेरो अनुरोध गराइ के हो भने यो व्यवस्था सफल भयो। अहिलेसम्म राज्यका हरेक निकाय पुष्पकमल दाहालको कब्जामा थिए, अदालत कब्जामा थिएन। यो आन्दोलनबाट शम्भु थापा, चण्डेश्वर श्रेष्ठ, केशव प्रसाद भण्डारी र बद्रीबहादुर कार्कीको काँधमा बन्दुक राखेर प्रचण्डले अदालत पड्काए। एउटा निकाय थियो अदालत नागरिकको हकको रक्षाका लागि। त्यो निकाय पनि पुष्पकमल दाहालको निर्देशनमा। त्यसको पछाडिको कारण के हो? नेपाललाई अफगानिस्तान बनाउने, नेपाललाई सिक्किम बनाउने योजनामा पुष्पकमल दाहाल छन्। त्यही कामका लागि हाम्रा कानुन व्यवसायी र अदालतका न्यायाधीशहरू प्रयोग भए। यो नेपालका लागि सबभन्दा दुर्भाग्यको दिन हो। त्यसैले मेरो अनुरोध गराइ के मात्रै हो भने अब यो टाइटुले काम नगरौँ। कार्पेट मुनिका जम्मै फोहोर निकालौँ। को भ्रष्टाचारी हुन् खोलौँ। शम्भु थापाको त 2 वर्ष अगाडि फायर साइडमा इन्टरभ्यू दिएका थिए। हामी जम्मै वकिल न्यायाधीशलाई घुस खुवाउँछौँ। जम्मै न्यायाधीश घुस खान्छन्। तिनै वकिल अहिले सबभन्दा ठुलो क्रान्तिकारी भएका छन्। पहिले ती भनुन् को न्यायाधीशलाई शम्भु थापाले घुस खुवाए, को न्यायाधीशले घुस खाए, जम्मै कुरो शम्भु थापाले भन्नुपर्छ। त्यही अन्तर्वार्तामा भनेका छन् मलाई एउटा यस्तो निकाय गठन गरिदिनुहोस्, त्यो निकायमा म गएर भन्छौँ कुन मुद्दामा कति को न्यायाधीशले खाए म भन्छु। पत्रकारले सोध्छ अहिले भन्नुहोस्। उनले के भन्छन् भने अहिले भन्नु भने तपाईँको पत्रिका के अरे टिभी पनि बन्द हुन्छ, म पनि थुनामा। अब भन्नुपर्ने दिन आयो। तपाईँले साँचो कुरो गरेको भने भन्नुहोस्। अब टाइटुले काम गरेर वार्ता गरेर हुँदैन। अब छरष्ट जम्मै कार्पेट मुनिको फोहोर निकाल्नुपर्छ। होइन भने
यो टालटुले काम गरेर आफ्नो दुनो मात्रै सुझाउने काम प्रधान न्यायाधीशले पनि गर्नु हुँदैन। एकछिनलाई मानौ प्रधान न्यायाधीशले राजीनामा दिनुभयो भने नेपालको स्वतन्त्र न्यायपालिका सिद्धियो। केही 4 जना गठजोडका वकिलले हल्ला गर्ने बित्तिकै प्रधान न्यायाधीशले राजीनामा दिने हो भने अदालत कसको कन्ट्रोलमा गयो? भूमिगत गिरोहको कन्ट्रोलमा गयो र नेपालको न्याय पाउने हक स्वतन्त्र न्यायपालिका र कानुनको शासन सिद्धियो। रुलको शासन होइन, नेपालमा हुलको शासन सुरु हुन्छ। त्यसैले हामी हुलको शासनको पक्षमा छैनौँ। काठमाडौँमा मात्रै 10,000 वकिल छन्, देशभरमा 15 देखि 20,000 वकिल छन्। 150 वकिल त्यो पनि बाउन्सर साथ राखेर आन्दोलन गर्दैमा कसैले राजीनामा दिँदैन। त पक्का कुरो। अब यो राजीनामा जनताको कुरो भइसक्यो। हामी भन्छौँ छानबिन गरौँ। बङ्गलादेशमा 11 वर्ष प्रधान न्यायाधीशलाई कैद भयो। जम्मै न्यायाधीशलाई छानबिन गरौँ, जम्मै मन्त्रीको छानबिन गरौँ। चित्रबहादुर केसीले चोलेन्द्र शमशेरको सुनवाईको विषयमा सार्वजनिक सञ्चार माध्यममा बोलेको कुरो के हो? टोपबहादुर रायमाझी र एकजना पाण्डेको नाम लिन्छन् उनले। 20-22 दिनमा ती चोलेन्द्र शमशेरको विरुद्धमा थिए। त्यसपछि विस्तारो समर्थन हुँदा उनले चित्रबहादुरले सोधेछन् क्या हो भन्दा उनीहरूले के भने हाम्रा नेताले पाउने पाइसके, अब हामीहरूले गरेर केही हुँदैन। के हो पहिले कति पाए? ती चित्रबहादुर केसी किन बोल्दैनन् अहिले? संहिताको विरोध गरेर यो संहिता र धर्मनिरपेक्ष संविधानको गठजोडमा बसेका छन्। यसका नक्कली नेता अब नेपाललाई चाहिँदैन। त्यसैले मेरो अनुरोध गराइदियो भने उठ्नुहोस् जनता, उठ्नुहोस्। अब यो राम्रो मौका छ। जम्मैको हिसाब किताब चुक्ता गर्नुपर्छ। हुँदैन वार्तामा बस्नु। वार्तामा भनेको यो फोहोरलाई छोप्नु हो। फोहोर छोप्नु हुँदैन। कार्पेट उगाल्नुपर्छ, अलिअलि टन्टीले हिर्काएर त्यसका धुलो झार्नुपर्छ। यो वार्ता गर्ने भनेको आफ्नो दुनो सोच्याउने हो। भोलि सेटिङ 10वटा मुद्दामा होला। प्रधान न्यायाधीशले भन्लान् आन्दोलनकारीका जम्मै मुद्दा म जिताइदिन्छु, आन्दोलन छोडिदिनुहोस्। आन्दोलनकारीका छोरालाई न्यायाधीश बनाइदिन्छु, आन्दोलनकारीका वकिल अफिसका मान्छेलाई न्यायाधीश बनाइदिन्छु। अहिले एउटा वकालतको गजब परम्परा सुरु भएको छ। आफ्ना मान्छे न्यायाधीश नियुक्ति गर्ने अनि त्यो न्यायाधीशबाट मुद्दा जित्ने। यो काम बन्द हुनुपर्छ। अहिलेसम्म राजनीति आस्थाका आधारमा जति न्यायाधीशहरू नियुक्ति भए जम्मैको छानबिन हुनुपर्छ। जम्मै युरोपियन युनियनका एनजिओका मान्छे अदालतमा छिरेका छन्। योग्यता क्षमताका मान्छेको आधारमा न्यायाधीश छिरेका छैनन्। त्यसैले मेरो अनुरोध गराई यो छोप्ने काम नगरौँ। फोहोर डङ्गुर लागिसक्यो, दुमदुम्ती गनाउँछ, आउँदा सन्ततिले भोग्नुपर्छ। त्यसैले यो संवैधानिक परिषदको विषयमा चर्चा गरौँ, न्याय परिषदको विषयमा चर्चा गरौँ। राजनीति निश्चय आस्थाका आधारमा न्यायाधीश लानु हुन्छ कि हुँदैन त्यो चर्चा गरौँ। सबै के हो भने कार्पेट मनीको फोहोर निकालौँ। वार्ताबाट आफ्नो दुनो सच्याउने काम कसैले पनि नगरौँ। धन्यवाद। प्रधान न्यायाधीशले सर्वोच्च अदालतमै चलाउन नसक्ने, राजीनामा पनि नगर्ने, अब सुन्नु, सर्वोच्च हाम्रो कानुनी संरचना सर्वोच्च अदालतमा न्यायाधीशले 2 जना वकिल बहस गर्न गएका बेलामा के बहस गर्नुहुन्छ? तपाईँका पक्षले कति दिने, तपाईँका पक्षले कति दिने भन्यो भने प्रधान न्यायाधीशले केही पनि गर्न सक्दैन। प्रधान न्यायाधीशले न्यायाधीशलाई एक थोपो केही पनि गर्न सक्दैन। के गरेर कारबाही चलाउने? संविधान र कानुनी व्यवस्थै त्यस्तो गरिदिनु हो। अहिले सर्वोच्चका न्यायाधीश राजालाई प्रधान न्यायाधीशले के काम गर्ने, के कारबाही गर्ने? अब अर्को मान्छे के हो त भन्दाखेरि यो विभण्डर जबसम्म कुपण्डुलको अदालतका कल्याण श्रेष्ठ मानव अधिकार आयोगका अध्यक्ष नियुक्ति हुँदैनन् यो विभण्डर सकिँदैन। यहाँ खेल त्यहाँ छ, युरोपियन युनियनको खेल छ। बार एसोसिएसन युरोपियनको पैसाबाट चलेको छ। बारका अध्यक्ष प्रचण्डका कार्यकर्ता हुन्। शम्भु थापा, हरिहर दाहाल संसद पुनर्बहाली मुद्दाका प्रचण्डका वकिल हुन्। यी के चाहन्छन्? यो व्यवस्था समाप्त पारिदिउँ, प्रचण्डको हुकुम प्रभाङ्गी अदालतमा लागोस्। त्यो उद्देश्यका लागि यो प्रचण्डको अदालतलाई सिद्ध्याउने र उनको निर्देशन बमोजिम अदालत
चल्ने योजना अन्तर्गत भएको काम कार्य भएको कारणले प्रधान न्यायाधीशले तपाईँ कानुन बनाउँदा कुनै कन्ट्रोल मेकानिजम छैन। आज नियुक्ति भएको न्यायाधीश र 10 वर्ष अगाडिदेखि नियुक्ति भएको न्यायाधीश र प्रधान न्यायाधीश अधिकारमा बराबर। प्रधान न्यायाधीशले एउटै मात्रै काम गर्न सक्छ, अरू न्यायाधीशलाई कहिले दिन सक्दैन। अब अदालत सुचारू गर्नलाई प्रधान न्यायाधीश तपाईको सुझाव के? अब यो माथिदेखिकै समस्या छ। हेर्नुहोस्, संविधानमा समस्या छ। संविधान जबसम्म हामी संशोधन गर्दैनौँ अथवा खारिज गर्दैनौँ, 10 वर्ष पुष्पकमल दाहालले देश बन्धक बनाए। गत 2 वर्षदेखि संसद बन्धक छ, अरू 8 महिना 1 वर्ष अदालत बन्द हुँदा के बिग्रिन्छ? झगडियाका 13 वर्षका मुद्दा बाँकी छन्। अब बाँकी फैसला जनताले गर्नुपर्छ। को न्यायाधीश राख्ने जनताले गर्छ, कस्तो अदालत राख्ने जनताले गर्छ। अदालत खुल्ने सम्भावना छैन। खोइ त अब यो के हो भने कत फाइट छ, दुईटैतिर साँडे छन्। एउटा साँडेको त सिङ फुक्लो भनेन होला, दुईटैतिर कडा साँडे छन्। त्यसैले यो समस्या तत्काल समाधान हुने म चाहिँ देखिराखेका छैन। धन्यवाद। प्रधान न्यायाधीशलाई राजीनामाबाट उन्मुक्ति होइन, महाभियोगको मार्ग प्रशस्त गर्नुपर्छ। सर्वोच्च अदालतका न्यायाधीश र प्रधान न्यायाधीशलाई कार्य क्षमताको अभाव, खराब आचरण, भ्रष्टाचार रहेछ भने संसदले महाभियोग लाउनुपर्छ। सर्वोच्च अदालतका सामान्य प्रधान न्यायाधीश जस्तो व्यक्तित्वले पनि अब भागभण्डामा उत्रिएपछि, त्यो पनि पोलिटिसियनसँग भागभण्डामा उत्रिएपछि स्वतन्त्रता न्यायपालिकाको समाप्त भयो। त्यो नै संशय राणा कमरेड केपी ओलीको एउटा फोटोकपी बाहेक अर्को केही पनि होइन। 28 गतेको फैसला गर्ने संवैधानिक इजलासमा रहनुभएका सबै माननीय न्यायाधीश, 5 जनै माननीय न्यायाधीशहरूको राजीनामा आउनुपर्छ। 19 जना न्यायाधीश, सर्वोच्च अदालतको प्रधान न्यायाधीश सहित 20 जना न्यायाधीशले एकमुष्ट राजीनामा दिनुपर्छ र उहाँहरूले सर्वोच्च अदालत खाली गर्नुपर्छ। सेटिङ नमिलेर प्रधान न्यायाधीशसँग मुद्दाको भागभण्डा नमिलेर अदालतमा आन्दोलन गरेर अदालतलाई बन्धक बनाउन पाइँदैन। उहाँको कार्यकाल 3 वर्ष पुरा हुँदैछ र 3 वर्षमा यी विकृतिहरूको न्यूनीकरण हुनुका साथै यसको अभिवृद्धि हुँदै गयो, वृद्धि हुँदै गयो। अब यो चरम पथमा पुग्यो। अब यहाँको राजीनामा नै विकल्प हो। हाम्रो आन्दोलनलाई सहयोग गर्ने न्यायाधीश आउँदा ताली पड्काएर गेट खोलेर भित्र पठाउने, प्रधान न्यायाधीश आउँदा गेट थुन्ने गाडदाईको काम गर्न म असमर्थ छु। त्यो आन्दोलनको कार्यक्रम नेपाल बारको कार्यसमितिमा छलफल भएर भएको कार्यक्रम होइन, त्यो दाईहरूको दादागिरीले आएको कार्यक्रम हो। आफ्ना मान्छे न्यायाधीश नियुक्ति गर्ने अनि त्यो न्यायाधीशबाट मुद्दा जित्ने, यो काम बन्द हुनुपर्छ। अहिलेसम्म राजनीति आस्थाका आधारमा जति न्यायाधीशहरू नियुक्ति भए जम्मैको छानबिन हुनुपर्छ। आफ्नै घरभित्र सम्मानज्यूले प्रहरी हस्तक्षेप गराउनु भयो र प्रहरी लगाएर आफ्नै परिवारका वकिलहरूलाई कुट्न पिट्न लगाउनु भयो। संवैधानिक नियुक्तिमा गठबन्धन र यिनका मत्यारहरूको प्रवेश नपाएको अवस्थाले यो आन्दोलनको सुरुवात भएको हो। यो आन्दोलन न्यायपालिकाको सुधारको लागि भएकै। सर्वोच्च अदालतमा न्यायाधीशले 2 जना वकिल बहस गर्न गएका बेलामा के बहस गर्नुहुन्छ? तपाईँका पक्षले कति दिने, तपाईँका पक्षले कति दिने? सामान्य प्रजा चुनिस हुन्छ जसलाई बारलाई उहाँले सडक देख्नुभयो। संविधानले चिनेको बार, रात दिन अदालतमा बस्ने बारलाई उहाँले सडक भनिदिनु भयो। किन सडकमा हामी सडकमा पहिले गएका छौँ। अब यो समस्याको समाधान वार्ता भन्दा अर्को छँदै छैन। अब हामी वार्तामा गएर बाँकी रहेको हाम्रो बच्चे खुचेको लाजलाई जोगाउन उपयुक्त छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीशको राजीनामा मागेको अवस्था छ। प्रधान न्यायाधीश सँगसँगै तपाईँहरूले त्यो वक्तव्य हेर्नु भने त्यसको दोस्रो अन्तिम प्याराग्राफमा पद, प्रतिष्ठा, पदक दिने र भागभण्डा दिने राजनैतिक दल, सरकार प्रमुख लगायतको कार्यको समेत हामीले घोर भर्त्सना र निन्दा गर्छौँ भनेर लेखेका छौँ। यसको अर्थ त्यो सँगसँगै अरू व्यक्तिहरू पनि तानिने स्थिति छ। अब अहिले यो अवस्थामा आइपुग्दा मैले यो त्यहाँदेखि यहाँसम्मको अवस्थालाई मैले वर्णन गरिनँ। यहाँ आइपुग्दाखेरि प्रधान न्यायाधीशका भनेर विभिन्न कुराहरू पत्र पत्रिका मार्फत सार्वजनिक भइसकेको अवस्थामा मैले सुरुदेखि नै तपाईँहरूलाई भनेको छु, यो कुराको जड भनेको एउटा हो। त्यो भनेको के हो भन्दाखेरि संवैधानिक नियुक्तिमा गठबन्धन र यिनका मत्यारहरूको
प्रवेश नपाएको अवस्थाले यो आन्दोलनको सुरुवात भएको हो। यो आन्दोलन न्यायपालिकाको सुधारको लागि भएकै होइन। म अझै प्रश्न गर्छु, अहिले हामीले न्यायपालिका सुधार गर्नुपर्ने ठाउँमा प्रधान न्यायाधीशको राजीनामा मागेर आएका छौँ। त्यो एउटा कालखण्ड हो। यो राजीनामामा पुग्नुको पछाडि संवैधानिक नियुक्ति सम्बन्धी मुद्दा संवैधानिक इजलासमा गएको, त्यो मुद्दाका सन्दर्भमा अर्को मुद्दा परेको, डाक्टर रेग्मीको मुद्दा परेको, त्यो मुद्दाका सन्दर्भमा मान्य हरिफेलबाट भएको आदेश, त्यो आदेशले गर्दा गठबन्धनले चाहे बमोजिमका व्यक्तिहरू संवैधानिक आयोगमा नियुक्ति गर्न नसकेको कारणले गर्दाखेरि यो आन्दोलन, यो मुभमेन्ट सुरु भएको। यसको पछाडिको यसमा काहीँ लकन छप्पन काहीँ केही जरुरी छैन, यो प्रश्नमा पार्न चाहन्छु। अब अहिले यति सबै कुराहरू छारस्ट आइसकिसकेपछि अब न्यायाधीश प्रधान न्यायाधीशको राजीनामा कि महाभियोग, यी कुराहरू अहिले बजारमा आएका कुराहरू हुन् भने यसको निष्पक्ष छानबिन हुनुपर्छ। न्यायाधीश प्रधान न्यायाधीशलाई राजीनामाबाट अनुमति होइन, महाभियोगको मार्ग प्रशस्त गर्नुपर्छ। र महाभियोगको मार्ग प्रशस्त गर्न नेपाल बार एसोसिएसनले पछिल्लो वक्तव्य मार्फत राजनैतिक दल, संसद र राजनैतिक तहबाट यसको समाधान हुनुपर्छ भनेको। अब तिमीले यसलाई टेकअप गर भनेर भने हो। कानुन व्यवसायीहरूले आन्दोलनलाई अगाडि बढाए, आन्दोलनका एजेन्डाहरूलाई अगाडि बढाए, त्यसले एउटा जनमतको सिर्जना गर्यो। त्यो जनमतको सिर्जना गरिसकेपछि अब पोलिटिकल पार्टीहरू यसबाट बाहिर भाग्न पाउँदैनन्। पोलिटिकल पार्टीहरूको काँधमा यो जिम्मेवारी गयो। यो अदालतको आन्तरिक मामिला हो, अदालतले आफै मिलाउँछ भनेर उनीहरूले धर पाउने अवस्था छैन। यो राजनैतिक पार्टीहरूले यसलाई टेकअप गर्नै पर्छ। अब बारको आन्दोलनमा विविध कुराहरू आएका छन्, मसँग जोडिएर पनि केही कुराहरू आएका छन्। म तपाईहरुमा प्रश्न के पार्न चाहन्छु भने बारले शान्तिपूर्ण ढंगले कालोपट्टी बाँधेर विरोध जनाउने र प्रधान न्यायाधीशको राजीनामा माग्ने निर्णय सर्वसम्मतिले गर्यो। त्यहाँसम्म म पछाडी हट्या छैन, म त्यो आन्दोलनमा सहभागी छु। तर एउटा सामान्य तपाई हाम्रो भाइ छोरो एउटा सिपाहीले अलिकति तलमाथि गरेको आधारमा हामी विद्वत वर्ग, पढे लेखेको वर्गले संयमता गुमाई अब हाम्रो आन्दोलनलाई सहयोग गर्ने न्यायाधीश आउँदा ताली पड्काएर गेट खोलेर भित्र पठाउने, प्रधान न्यायाधीश आउँदा गेट थुन्ने, गेट पालेको काम अर्थात गाडदाईको काम गर्न म असमर्थ छु। त्यसकारणले गर्दाखेरि गेट लगाउने, बन्द गर्ने, फलानालाई भित्र छिर्न नदिने, ढिस्कानालाई छिर्न दिने कुरामा मेरो सहमति छैन। त्यो आन्दोलनको कार्यक्रम नेपाल बारको कार्य समितिमा छलफल भएर भएको कार्यक्रम होइन, त्यो दाइहरूको दादागिरीले आएको कार्यक्रम हो। प्रश्न यसमा मलाई तपाईहरुले कहीं उ गर्नुपर्ने अवस्था छैन। बारको कार्य समितिको कुनै पनि बैठकमा यो चाहिँ आएको छैन। यद्यपि अध्यक्षज्यू लगायतका केही साथीहरूले डे फर्स्टमै प्रधान न्यायाधीशलाई भित्र छिर्न नदिने कार्यक्रम ल्याउनु पर्छ, गेट बन्द गर्नुपर्छ भन्नुभएको थियो। मैले यसो गर्नु हुँदैन, यो न्यायालयलाई बदनाम गराउने, कानुन व्यवसायीलाई बदनाम गराउने काम हामीले गर्नु हुँदैन। हामीले शान्तिपूर्ण ढंगले हाम्रा विरोधहरू जाहेर गर्नुपर्छ भनेर त्यसलाई गरेका थिए र त्यसमा सबै बार कार्य समितिका साथीहरू सहमत भएर हामीले यी आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका थियौं। यो अराजक किसिमको आन्दोलनमा बारले घोषणा गरे पनि होइन, दाइहरूको दादागिरीले बढेको आन्दोलन हो, त्यसमा मेरो समर्थन छैन। त्यसपछि अर्को मैले अघि नै प्रश्न पारे, अहिलेको यो समस्या समाधान भनेको राजनीतिक तहबाटै हुनुपर्छ र सत्ता गठबन्धनले नै यसको नेतृत्व लिनुपर्छ र उसैले जिम्मा लिनुपर्छ। यो पद प्रतिष्ठा पदक दिने पनि उही हो, लिने पनि यही भित्रको मान्य न्यायाधीशहरू हुनुहुन्छ। यो अहिलेको समस्याको समाधान प्रधान न्यायाधीशको राजीनामाबाट समाधान हुँदैन। 28 गतेको फैसला गर्ने संवैधानिक इजलासमा रहनुभएका सबै माननीय न्यायाधीश, 5 जनै माननीय न्यायाधीशहरूको राजीनामा आउनुपर्छ, पहिलो मेरो शर्त। त्यसपछि अहिले जुन ढंगले मान्य न्यायाधीशहरूले इजलास बहिष्कार गर्नुभएको छ त्यो
भर्त्सनाको लागि सबैभन्दा योग्य चिज छ, त्यो भर्त्सना योग्य छ, त्यसलाई भर्त्सना गर्नुपर्छ र उहाँहरू इमिडिएट इजलासमा फर्कनुपर्छ। यदि उहाँहरू इजलासमा फर्कनुहुन्न भने उहाँहरूले सर्वोच्च अदालत खाली गर्नुपर्छ। सर्वोच्च अदालतको न्यायाधीशको हैसियतले सेवा सुविधा लिने र सधैँ आएर छलफल गर्छु भनेर बस्ने अदालतको समयभरि अनि फर्केर जाने कुरा किमार्थ मान्य छैन। उहाँहरू संवैधानिक दायित्वबाट च्युत हुनुभएको हुनाले गर्दाखेरि उहाँहरू सबैले अब स्टेप डाउन गर्नुपर्छ। 19 जना न्यायाधीश, सर्वोच्च अदालतको प्रधान न्यायाधीश सहित 20 जना न्यायाधीशले एकमुष्ट राजीनामा दिनुपर्छ र उहाँहरूले सर्वोच्च अदालत खाली गर्नुपर्छ। अब तपाईहरुलाई म अर्को कुरा यहाँ बताऊं। नेपाल बार एसोसिएसनले राजनीतिक दलहरूलाई यी सबै कुरा राखेर ज्ञापन पत्र दिने निर्णय गरेको थियो र त्यो निर्णय आजसम्ममा, त्यो ज्ञापन पत्र आज भित्रमा दिइसक्नुपर्ने र आज बारको कार्यसमितिको बैठक राख्ने गरेर अघिल्लो बैठकबाट हामीले निर्णय गरेकोमा अहिलेसम्म ज्ञापन पत्र हामीले दिनको लागि ज्ञापन पत्र पनि बनाउन सकेका छैनौं। किन ज्ञापन पत्र बनाउन सकेका छैनौं भन्दाखेरि यो नेपाल बार एसोसिएसनलाई चलाउने साझेदारी फर्म जुन छ, त्यो साझेदारी फर्म यसको लागि सहमत थिएन। उहाँहरूले पहिल्यै निर्देशन गर्नुभएको थियो, हामी प्रधान न्यायाधीशको राजीनामा सडकबाट ल्याउँछौं, राजनीतिक दललाई गुहार गर्दैनौं भनेर उहाँहरूले पहिल्यै भनिसक्नु भएको थियो। तर बारले हो त्यसो होइन, अब संवैधानिक प्रक्रिया मार्फतै प्रधान न्यायाधीश र अरू न्यायाधीशको हकमा छिनोफानो हुनुपर्छ। इम्पिचमेन्ट लगायतका कुराहरूमा पार्लियामेन्टले बोल्नुपर्छ, छानबिन गरोस् भनेर ज्ञापन पत्र दिने जुन कार्य थियो त्यो नेपाल बार एसोसिएसनलाई सञ्चालन गर्ने भित्र रहेको एउटा चाहिँ साझेदारी फर्म छ। त्यो साझेदारी फर्मले त्यसको कार्य अहिलेसम्म गर्न दिएको छैन र ज्ञापन पत्र दिन नसकिएको बेहोरा म यहाँहरू मार्फत जानकारी गराउन चाहन्छु। अब तपाईहरुले भोलि एउटा समाचार लेख्नुहुनेछ, म आजै भनिदिन्छु तपाईहरुलाई, सक्नेले आजै लेख्नुहोस्। हिजो काठमाडौँको एउटा ल फर्ममा दुईटा श्वेत पत्रहरू ड्राफ्ट भएका छन्। एउटा नेपाल बारले दिने श्वेत पत्र र अर्को सर्वोच्च अदालतका यी ट्रेड युनियनमा आबद्ध भएका मजदुर कर्मचारीले गर्ने जस्तो जुन आन्दोलन गरेर बस्नुभएका 19 जना मान्य न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूले जारी गर्ने श्वेत पत्र दुईटा काठमाडौँको एउटा ल फर्ममा हिजो ड्राफ्ट भएको छ र त्यो रुजुको लागि अहिले नेपाल बारको साझेदार फर्म, नेपाल बार सञ्चालन गर्ने साझेदार फर्म मार्फत नेपालका भूतपूर्व प्रधान न्यायाधीशको निवास कुपाण्डोलतर्फ पुगेको छ र त्यहाँबाट त्यो फाइनल भएर आइसकेपछि भोलि नेपाल बारले हुबहु जस्ताको तस्तै श्वेत पत्र तपाईहरुमा जारी गर्नेछ। अनि त्यही भाषाको, त्यही मिलानको आन्दोलनरत न्यायाधीशहरूले अर्को श्वेत पत्र जारी गर्नेछन्। त्यो जारी गर्ने श्वेत पत्र त्यही ल फर्मबाट उत्पादन भई कानुन समाज नापम गैर सरकारी संस्थाको रूपमा दर्ता भएको संस्था, जसमा अहिले बहाल रहेका 8 देखि 10 जना न्यायाधीशहरू पनि त्यसका सदस्य छन्। नेपाल बारका पनि गण्यमान्य व्यक्तिहरू त्यो गैर सरकारी संस्थामा सदस्य छन्। उनीहरू मार्फत त्यो चाहिँ नि फाइनल भएर अहिले वरिष्ठतम न्यायाधीश मार्फत फेरि त्यो पनि कुपण्डोल पुग्छ र कुपण्डोलबाट फाइनल भएपछि भोलि तपाईहरुको बीचमा आउँछ। एकै समयमा त्यो भोलि आउँछ। अन्यथा भएन, ठुलो बीचमा उथलपुथल भएन भने भोलि त्यो दुईटा तपाईहरुको बीचमा आउँछ। यो न्यायपालिकालाई डुबाउनको लागि, हामी कानुन व्यवसायको मर्यादालाई खलल पार्नका लागि गरिँदै गरिएको अर्को ठुलो षड्यन्त्र हो। राजनीतिक पार्टीलाई ज्ञापन पत्र देख्न नसक्ने तर त्यो अमुक ल फर्ममा भेला भएका 4-6 बारका पदाधिकारी सहितका यी साझेदारी फर्मका साझेदारहरू मार्फत तयार भएको श्वेत पत्र भने निकट भविष्यमा भर्सक भोलि नै नभए पर्सिसम्ममा तपाईहरुको हातमा आइपुग्नेछ। अब अर्को अहिले सामान्य प्रधान न्यायाधीशबाट वार्ताको लागि पहल भएको छ। यो विषयमा नेपाल बार एसोसिएसनको कार्यसमितिमा छलफल भएको छैन। तर साझेदारहरूको निर्देशन बमोजिम नेपाल बारको अध्यक्षज्यूले भनिसक्नु भएको छ, हामी वार्तामा जाँदैनौँ। म त्यो मान्यता राख्दिन। अब यो समस्याको समाधान वार्ता भन्दा अर्को छँदै छैन। अब हामी वार्तामा गएर बाँकी रहेको हाम्रो बच्चे खुचेको लाजलाई जोगाउन उपयुक्त छ।
अब तपाईको कसैले पनि जित्ने अवस्था छैन। हामीले राजीनामा माग्यौं, त्यसको लागि जनमत बनाउनको लागि हामीले आफ्ना मुभमेन्टहरु चलायौं, त्यसका लागि हामीले आफ्ना धारणाहरु सार्वजनिक गर्यौं। पोलिटिकल पार्टीहरुले भने तिमीहरुको कुरा हो तिमीहरु नि गर, हामीले पोलिटिकल पार्टीहरुलाई तिमी यसबाट भाग्न पाउँदैनौ भनेका छौं। तर अब पोलिटिकल पार्टीहरुले राजनीतिक दलहरुले संसदले यसमा कुनै किसिमको चाहिँ इनिसिएसन नलिने, प्रधान न्यायाधीशले प्रश्न भन्नुभयो विधि र प्रक्रिया भन्दा बाहेक अरु कुराबाट म बाहिर निस्किन्न, म राजीनामा दिन्न भनिसकिसकेपछि यसको निकास दिनै पछि सर्वोच्च अदालतको प्राङ्गणमा बस्ने, भेला हुने, एकछिन कालो पट्टी बाँध्ने, त्यसपछि बाहिर निस्कने, अनि माननीय न्यायाधीशहरु हडतालकारी विद्रोही माननीय न्यायाधीशहरु राज्यको सेवा सुविधा लिएर आउने, कुनै सेवाग्राहीको मुद्दा नहेर्ने, आफ्नो तलब भत्ता पकाउने, को कहिले प्रधान न्यायाधीश हुन्छ भनेर रोल कम मिलाउने, त 3 महिना खा म 4 महिना खान्छु अनि मेरो 2 महिना बढ्छ भनेर हिसाब किताब गर्ने मान्ने न्यायाधीशहरुले पनि जित्न सक्ने अवस्था छैन, कोही कसैको जित हुने अवस्था छैन। त्यसो हुँदाखेरि अहिले सम्माननीय प्रधान न्यायाधीशबाट जुन वार्ताको पहल भएको छ त्यसलाई बार एसोसिएसनले गम्भीरतापूर्वक लिनुपर्छ र वार्तामा बस्नुपर्छ। यसको निकास गर्न सक्ने अवस्था अहिले यो आएको छ। त्यसो हुनाले गर्दाखेरि वार्ता मार्फत नै अहिलेको यो समस्याको समाधान गर्नुपर्दछ भन्ने मेरो भनाइ यहाँहरु समक्ष राख्दछु। हस्त, धन्यवाद, नमस्कार। यो सरकारको र यी आन्दोलनकारी वकिलको नालायकीपनको पराकाष्ठा हो। नागरिकलाई थुनेर अदालत बन्द गरेर आफ्ना सेटिङका लागि कानुन व्यवसायी केही मानिसहरूले अदालतलाई कठपुतली बनाइराखेका छन्। अब म निवेदन गर्न चाहन्छु, हाम्रा कानुन व्यवसायी ल क्याम्पसका विद्यार्थी होइनन्, हाम्रा सर्वोच्च अदालतका न्यायाधीश ट्रेड युनियनका कर्मचारी होइनन्। सर्वोच्च अदालतको न्यायाधीश र प्रधान न्यायाधीश पद कसरी मुक्त हुन्छ? संविधानमा लेखेको छ। उहाँहरूलाई सायद संविधान थाहा हुनुपर्छ। हिन्दीमा लेखेको थियो अरे, अनुवाद गरेर नेपाली बनाउने मान्छे यिनै हुन्। कोही मान्छे हाम्रामा आयो, सर्वोच्च अदालतका न्यायाधीश र प्रधान न्यायाधीश कसरी पदमुक्त हुन्छन् भन्नु भने हामीहरूले संविधान पल्टाएर सर्वोच्च अदालतका न्यायाधीश र प्रधान न्यायाधीशलाई कारवाही क्षमताको अभाव, खराब आचरण, भ्रष्टाचार रहेछ भने संसदले महाभियोग लाउनुपर्छ। कोही मान्छे हाम्रामा कुटो भनेर आउँछ, ज्यान मारो भनेर आउँछ, हामीहरूले त्यसलाई पनि मार्दे, त्यसलाई पनि कुट्दे भन्ने होइन। ज्यान मारेछ भने जाहेरी हाल, कुटेछ भने मुद्दा हाल। हामी विवादको शान्तिपूर्ण समाधानका माध्यम हुन्। विवादका शान्तिपूर्ण समाधानका माध्यम न्यायाधीश र वकिलले अदालतमा चाहिँ आन्दोलन गरेर चाहिँ बन्द गरेर यो गर्नु भनेको यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको संविधान, यो व्यवस्था यी पार्टीको असफलता हो। यो असफलता संविधानको असफलता हो, नेताको असफलता हो र पार्टीको असफलता हो। यो मात्रै निकाय बन्द भएका होइनन्। गत 2 वर्षदेखि संसद बन्द छ। सरकार 90 दिनमा बन्छ। 90 दिनमा बनेर आएपछि न्यायपालिकालाई आगो लाएर आयो। न्यायपालिका गत 24 दिनदेखि जनताका हक अधिकारको ठेक्का लिएर बसेका मान्छे आफ्नो तलब भत्ता खान्छन्। तपाईले हामीले करले तिरेको पैसाको गाडी चढ्छन्, तेल चढाउँछन्, तर काम गर्दैनन्। संविधान प्रति शपथ खाएर बसेका न्यायाधीशले यस्तो गैर जिम्मेवारी काम गर्नु यो व्यवस्थाको असफलताको चरम उत्कर्ष हो। यसले के प्रमाणित गर्छ भने नेपालको इतिहासमा हरेक 10-12 वर्षमा परिवर्तन भयो। अब नेपालमा परिवर्तनको सङ्घारमा नेपाल पुग्यो। अब देशभरिबाट जनता यी नक्कली चाहिँ वकिल, नक्कली न्यायाधीश, नक्कली व्यवस्था, नक्कली गिरिजाप्रसाद कोइरालाले महाकाली बेच्दा महाकाली बजायो। बारम्बार नागरिकता बाँड्दा 1 दर्जन मुद्दा त मैले लडे, अदालतले रोक्यो। यो भन्दा अगाडिका उसको परिपत्रबाट नागरिकता बाँड्ने निर्णय गरेको थियो। राजनीतिक ब्याकग्राउन्डका न्यायाधीशले परिपत्रबाट नागरिकता रोक्न मिल्दैन भने हामीहरूले फेरि मुद्दा गर्यौं। अहिलेका प्रधान न्यायाधीशले रोकिदिनुभयो। खड्गप्रसाद ओलीले पनि उझै अध्यादेशबाट नागरिकता बाँड्ने आए, हामीहरूले मुद्दा गर्यौं। चोलेन्द्र शमशेर राणाको
नेतृत्वको संवैधानिक इजलासले रोकिदियो। अब अहिले जब चोलेन्द्र शमशेरलाई यो चाहिँ राजीनामाको माग गरेपछि पुष्पकमल दाहालले चितवनमा भाषण गरे। अब हामी चाँडोभन्दा चाँडो नागरिकता बाँड्ने ऐन ल्याउँछौँ। गृहमन्त्रीले भने सायद चोलेन्द्र शमशेरले तलमाथि गरे होलान्, यो व्यवस्थामा भ्रष्टाचार नगरी पैसा नखुवाई पद पाइँदैन। तर चोलेन्द्र शमशेरले यो देशका लागि धेरै ठुला काम गरेका छन्। बुढी गण्डकी काली गण्डकी रोकिदिए, तराईलाई मरुभूमि बनाउने, यो केटी र बालुवा भारतमा निकासी गर्ने काम रोके। त्यसैले मेरो निवेदन गराइ के मात्रै हो भने यसको पछाडि ललिता निवास तक जोडिएको छैन। कार्तिक 15 गते महिने गत भएको बाबुराम भट्टराई र माधव नेपालको मुद्दा फैसला हुँदै थियो। त्यसमा माधव नेपाललाई र बाबुराम भट्टराईलाई ललिता निवासमा मुद्दा चल्नुपर्छ भन्ने हाम्रो माग थियो। सायद त्यसको 5 दिन अगाडि पुष्पकमल दाहाल प्रचण्ड प्रधान न्यायाधीशमा जानुभयो। सायद प्रधान न्यायाधीशले यो मुद्दा जिताउन सक्दैन भनेर भनिएको कारणले प्रचण्डको निर्देशनमा अदालतका न्यायाधीश र वकिलले हडताल गरे। त्यसको एउटै उद्देश्य ललिता निवासमा बाबुराम भट्टराई र माधव नेपाललाई बचाउनु थियो। अर्को म अगाडि तपाईँलाई लान्छु। लोकमान सिंह कार्की प्रमुख आयुक्त अख्तियार दुरुपयोग, उनले क्यान्टनमेन्ट 34 अरबको भ्रष्टाचार बाबुरामले अभियोग लगाए। प्रचण्डले 34 अरब क्यान्टनमेन्टमा खाए भनेर उनले म फाइल खोल्छु भने त्यसपछि संसदले महाभियोग लगायो। अदालतले फैसला गरेर लोकमानलाई हटायो। 34 करोड अरबको क्यान्टनमेन्टको फाइल खुलेन। अहिले पनि ललिता निवासमा बाबुराम भट्टराई र माधव नेपाललाई अभियोग लाग्ने भयो भनेर चाहिँ अहिलेका प्रधान न्यायाधीशलाई फैसला गर्न नदिनका लागि 5 दिन अगाडिबाट नेपालको अदालत बन्द भयो। न्यायाधीश फैसला गर्न निस्किन छोडे। त्यसमध्येको एउटा न्यायाधीशलाई बिदा लिएर भारत पठाइयो। यस पछाडिको कारण के हो? भ्रष्टाचार सम्पूर्ण अगाडि ल्याउँ। हामी त प्रष्टसँग भन्दैछौँ पञ्चायत कालदेखि अहिलेसम्म राजनीतिज्ञ उच्च ओहदाका न्यायाधीशको सम्पत्ति छानबिन गर्नुपर्छ। 12 सेसन रही आन्दोलनकारी न्यायाधीश वकिल त्यो आन्दोलन लिएर अगाडि आउँछ। सबभन्दा अग्रपन्थीमा बालकृष्ण न्यौपाने अगाडि आउँछ। तर सेटिङ नमिलेर प्रधान न्यायाधीशसँग मुद्दाको भागभण्डा नमिलेर अदालतमा आन्दोलन गरेर अदालतलाई बन्धक बनाउन पाइँदैन। त्यसैले मेरो अनुरोध गराइ के हो भने यो व्यवस्था सफल भयो। अहिलेसम्म राज्यका हरेक निकाय पुष्पकमल दाहालको कब्जामा थिए, अदालत कब्जामा थिएन। यो आन्दोलनबाट शम्भु थापा, चण्डेश्वर श्रेष्ठ, केशव प्रसाद भण्डारी र बद्रीबहादुर कार्कीको काँधमा बन्दुक राखेर प्रचण्डले अदालत पड्काए। एउटा निकाय थियो अदालत नागरिकको हकको रक्षाका लागि। त्यो निकाय पनि पुष्पकमल दाहालको निर्देशनमा। त्यसको पछाडिको कारण के हो? नेपाललाई अफगानिस्तान बनाउने, नेपाललाई सिक्किम बनाउने योजनामा पुष्पकमल दाहाल छन्। त्यही कामका लागि हाम्रा कानुन व्यवसायी र अदालतका न्यायाधीशहरू प्रयोग भए। यो नेपालका लागि सबभन्दा दुर्भाग्यको दिन हो। त्यसैले मेरो अनुरोध गराइ के मात्रै हो भने अब यो टाइटुले काम नगरौँ। कार्पेट मुनिका जम्मै फोहोर निकालौँ। को भ्रष्टाचारी हुन् खोलौँ। शम्भु थापाको त 2 वर्ष अगाडि फायर साइडमा इन्टरभ्यू दिएका थिए। हामी जम्मै वकिल न्यायाधीशलाई घुस खुवाउँछौँ। जम्मै न्यायाधीश घुस खान्छन्। तिनै वकिल अहिले सबभन्दा ठुलो क्रान्तिकारी भएका छन्। पहिले ती भनुन् को न्यायाधीशलाई शम्भु थापाले घुस खुवाए, को न्यायाधीशले घुस खाए, जम्मै कुरो शम्भु थापाले भन्नुपर्छ। त्यही अन्तर्वार्तामा भनेका छन् मलाई एउटा यस्तो निकाय गठन गरिदिनुहोस्, त्यो निकायमा म गएर भन्छौँ कुन मुद्दामा कति को न्यायाधीशले खाए म भन्छु। पत्रकारले सोध्छ अहिले भन्नुहोस्। उनले के भन्छन् भने अहिले भन्नु भने तपाईँको पत्रिका के अरे टिभी पनि बन्द हुन्छ, म पनि थुनामा। अब भन्नुपर्ने दिन आयो। तपाईँले साँचो कुरो गरेको भने भन्नुहोस्। अब टाइटुले काम गरेर वार्ता गरेर हुँदैन। अब छरष्ट जम्मै कार्पेट मुनिको फोहोर निकाल्नुपर्छ। होइन भने यो टाइटुले काम गरेर आफ्नो दुनु मात्रै सुझाउने काम प्रधान न्यायाधीशले पनि गर्नु हुँदैन। एकछिनलाई मानौ प्रधान न्यायाधीशले राजीनामा दिनुभयो भने
नेपालको स्वतन्त्र न्यायपालिका सिद्धियो। केही 4 जना गठजोडका वकिलले हल्ला गर्ने बित्तिकै प्रधान न्यायाधीशले राजीनामा दिने हो भने अदालत कसको कन्ट्रोलमा गयो? भूमिगत गिरोहको कन्ट्रोलमा गयो र नेपालको न्याय पाउने हक स्वतन्त्र न्यायपालिका र कानुनको शासन सिद्धियो। रुलको शासन होइन, नेपालमा हुलको शासन सुरु हुन्छ। त्यसैले हामी हुलको शासनको पक्षमा छैनौँ। काठमाडौँमा मात्रै 10,000 वकिल छन्, देशभरमा 15 देखि 20,000 वकिल छन्। 150-200 वकिल, त्यो पनि बन्चर साथ राखेर आन्दोलन गर्दैमा कसैले राजीनामा दिँदैन। त पक्का कुरो। अब यो राजीनामा जनताको कुरो भइसक्यो। हामी भन्छौँ छानबिन गरौँ। बङ्गलादेशमा 11 वर्ष प्रधान न्यायाधीशलाई कैद भयो। जम्मै न्यायाधीशलाई छानबिन गरौँ, जम्मै मन्त्रीको छानबिन गरौँ। चित्रबहादुर केसीले चोलेन्द्र शमशेरको सुनवाईको विषयमा सार्वजनिक सञ्चार माध्यममा बोलेको कुरो के हो? टोपबहादुर रायमाझी र एकजना पाण्डेको नाम लिन्छन् उनले। 20-22 दिनमा ती चोलेन्द्र शमशेरको विरुद्धमा थिए। त्यसपछि विस्तारो समर्थन हुँदा उनले चित्रबहादुरले सोधेछन् क्या हो भन्दा उनीहरूले के भने हाम्रा नेताले पाउने पाइसके, अब हामीहरूले गरेर केही हुँदैन। के हो पहिले कति पाए? ती चित्रबहादुर केसी किन बोल्दैनन् अहिले? संहिताको विरोध गरेर यो संहिता र धर्मनिरपेक्ष संविधानको गठजोडमा बसेका छन्। यसका नक्कली नेता अब नेपाललाई चाहिँदैन। त्यसैले मेरो अनुरोध गराइके हो भने उठ्नुहोस् जनता, उठ्नुहोस्। अब यो राम्रो मौका छ। जम्मैको हिसाब किताब चुक्ता गर्नुपर्छ। हुँदैन वार्तामा बस्नु। वार्तामा भनेको यो फोहोरलाई छोप्नु हो। फोहोर छोप्नु हुँदैन। कार्पेट उगाल्नुपर्छ, अलिअलि टन्ठीले हिर्काएर त्यसका धुलो झार्नुपर्छ। यो वार्ता गर्ने भनेको आफ्नो दुनो सोच्याउने हो। भोलि सेटिङ 10वटा मुद्दामा होला। प्रधान न्यायाधीशले भन्लान् आन्दोलनकारीका जम्मै मुद्दामा जिताइदिन्छु, आन्दोलन छोडिदिनुहोस्। आन्दोलनकारीका छोरालाई न्यायाधीश बनाइदिन्छु, आन्दोलनकारीका वकिल अफिसका मान्छेलाई न्यायाधीश बनाइदिन्छु। अहिले एउटा वकालतको गजब परम्परा सुरु भएको छ। आफ्ना मान्छे न्यायाधीश नियुक्ति गर्ने अनि त्यो न्यायाधीशबाट मुद्दा जित्ने, यो काम बन्द हुनुपर्छ। अहिलेसम्म राजनीति आस्थाका आधारमा जति न्यायाधीशहरू नियुक्ति भए जम्मैको छानबिन हुनुपर्छ। जम्मै युरोपियन युनियनका एनजिओका मान्छे अदालतमा छिरेका छन्। योग्यता क्षमताका मान्छेको आधारमा न्यायाधीश छिरेका छैनन्। त्यसैले मेरो अनुरोध गराई यो छोप्ने काम नगरौँ। फोहोर डङ्गुर लागिसक्यो, दुमदुम्ती गनाउँछ, आउँदा सन्ततिले भोग्नुपर्छ। त्यसैले यो संवैधानिक परिषदको विषयमा चर्चा गरौँ, न्याय परिषदको विषयमा चर्चा गरौँ। राजनीति निश्चय आस्थाका आधारमा न्यायाधीश लानुहुन्छ कि हुँदैन त्यो चर्चा गरौँ। सम्भव के हो भने कार्पेट बनेको फोहोर निकालौँ। वार्ताबाट आफ्नो दुनो सच्याउने काम कसैले पनि नगरौँ। धन्यवाद। प्रधान न्यायाधीशले सर्वोच्च अदालतमै चलाउन नसक्ने, राजीनामा पनि नगर्ने, अब सुन्नु, सर्वोच्च हाम्रो कानुनी संरचना, सर्वोच्च अदालतमा न्यायाधीशले 2 जना वकिल बहस गर्न गएका बेलामा के बहस गर्नुहुन्छ? तपाईँका पक्षले कति दिने, तपाईँका पक्षले कति दिने? भने प्रधान न्यायाधीशले केही पनि गर्न सक्दैन। प्रधान न्यायाधीशले न्यायाधीशलाई एक थोपो केही पनि गर्न सक्दैन। के गरेर कारबाही चलाउने? संविधान र कानुनी व्यवस्थै त्यस्तो गरिदिनु हो। अहिले सर्वोच्चका न्यायाधीश राजालाई प्रधान न्यायाधीशले के काम गर्ने, के कारबाही गर्ने? अब अर्को मान्छे के हो त भन्दाखेरि यो विभण्डर जबसम्म कुपण्डुलको अदालतका कल्याण श्रेष्ठ मानव अधिकार आयोगका अध्यक्ष नियुक्ति हुँदैनन् यो बमण्डल सकिँदैन। यहाँ खेल त्यहाँ छ, युरोपियन युनियनको खेल छ, बार एसोसिएसन युरोपियनको पैसाबाट चलेको छ।
बारका अध्यक्ष प्रचण्डका कार्यकर्ता हुन्। शम्भु थापा, हरिहर दाहाल संसद पुनर्बहाली मुद्दाका प्रचण्डका वकिल हुन्। यी के चाहन्छन्? यो व्यवस्था समाप्त पारिदिउँ, प्रचण्डको हुकुम प्रभाङ्गी अदालतमा लागू होस्। त्यो उद्देश्यका लागि यो प्रचण्डको अदालतलाई सिद्ध्याउने र उनको निर्देशन बमोजिम अदालत चल्ने योजना अन्तर्गत भएको काम कार्य भएको कारणले प्रधान न्यायाधीशले तपाईँ कानुन बनाउँदा कुनै कन्ट्रोल मेकानिजम छैन। आज नियुक्ति भएको न्यायाधीश र 10 वर्ष अगाडिदेखि नियुक्ति भएको न्यायाधीश र प्रधान न्यायाधीश अधिकारमा बराबर। प्रधान न्यायाधीशले एउटै मात्रै काम गर्न सक्छ, अरू न्यायाधीशलाई कहिले दिन सक्दैन। अब अदालत सुचारू गर्नलाई प्रधान न्यायाधीश तपाईको सुझाव के? अब यो माथिदेखिकै समस्या छ। हेर्नु, संविधानमा समस्या छ। संविधान जबसम्म हामी संशोधन गर्दैनौँ अथवा खारिज गर्दैनौँ, 10 वर्ष पुष्पकमल दाहालले देश बन्धक बनाए। गत 2 वर्षदेखि संसद बन्धक छ। अरू 6-8 महिना 1 वर्ष अदालत बन्द हुँदा के बिग्रिन्छ? झगडियाका 13 वर्षका मुद्दा बाँकी छन्। अब बाँकी फैसला जनताले गर्नुपर्छ। को न्यायाधीश राख्ने जनताले गर्छ, कस्तो अदालत राख्ने जनताले गर्छ। अदालत खुल्ने सम्भावना छैन। खोइ त अब यो के हो भने कत फाइट छ। दुईटैतिर साँडे छन्। एउटा साँडेको त सिङ फुक्लो भनेन होला। दुईटैतिर कडा साँडे छन्। त्यसैले यो समस्या तत्काल समाधान हुने म चाहिँ देखिराखेका छैन। धन्यवाद। सर्वोच्च अदालतका पूर्व न्यायाधीशज्यूहरू, पूर्व प्रधान न्यायाधीशज्यूहरू, हाइकोर्ट, उच्च अदालत, जिल्ला अदालत सबै पूर्व न्यायाधीशहरूको एउटा साझा प्लेटफर्म छ। त्यसले निष्कर्ष निकाल्यो। उनले के भन्यो भने न्यायपालिकामा विकृति भ्रष्टाचारमा चुर्लुमा डुबेको छ। अहिलेको नेतृत्वले यसको जिम्मेवारी लिनुपर्छ। अहिलेको वर्तमान सम्मानज्यूले त्यसलाई विकृति विषयलाई हटाउनेतर्फ कुनै कारबाही गर्न सक्नु भएको छैन। त्यसकारणले उहाँले मार्ग प्रशस्त गर्नुपर्छ। नम्बर 1 पूर्व न्यायाधीशहरूको भनाइ। देशको पूर्व न्यायाधीशहरू भनेको लामो कालखण्ड जीवनभर उहाँले चाहिने न्याय सम्पादनमा व्यतीत गर्नुभएको व्यक्तित्वहरूले पहिलो बुझा के गर्नुभयो? वर्तमान सम्माननीय प्रधान न्यायाधीश चुनेन्द्र शमशेर जबराजीले मार्ग प्रशस्त गर्नुपर्छ। 1 नम्बर कुरा। 2 नम्बर कुरा उहाँले के गर्नुभयो भन्दाखेरि यस्तो भयावह अवस्थामा यदि उहाँले मार्ग प्रशस्त गर्नुहुन्न भने बहालवाला न्यायाधीशहरूले उहाँको नेतृत्वको अवज्ञा गर्नुपर्छ भन्ने आह्वान गर्नुभयो। कसले? पूर्व न्यायाधीशहरूले। जसको परिणाम सर्वोच्च अदालतका उहाँ बाहेक 19 जना सम्पूर्ण न्यायाधीशहरूले अहिले उहाँको अवज्ञा गर्नु भएको छ, उहाँको नेतृत्वलाई अस्वीकार गर्नु भएको छ। र तेस्रो कुरा पनि गरे पूर्व न्यायाधीशहरूले। के भने यदि यो दुईटै प्रक्रियाबाट पनि निकास निस्कदैन भने संसदले यसमा पहल गर्नुपर्छ। पहिलो पटक नेपालका पूर्व न्यायाधीशहरूले बोलेको कुरा हो। त्यसको केही दिन पछाडि ठ्याक्कै सर्वोच्च अदालतका 19 जना न्यायाधीशहरूले प्रधान नेतृत्वलाई अवज्ञा गर्नुभयो र भन्नुभयो अब तपाईको नेतृत्वमा स्वतन्त्र र स्वच्छ न्यायपालिका अगाडि बढ्न सक्दैन, तपाईले मार्ग प्रशस्त गर्नुपर्छ। त्यसपछि नेपालबाट तेस्रो चरणमा आएको कानुन व्यवसाय तेस्रो चरणमा आएर कानुन व्यवसायले पनि नेपालबाट पनि भन्यो कि हो यो कुरा चाहिँ अब अचाकली भइसकेको छ र वर्तमान प्रधान न्यायाधीश कुनै नवनियुक्त प्रधान न्यायाधीश होइन। उहाँको कार्यकाल 3 वर्ष पूरा हुँदैछ र 3 वर्षमा यी विकृतिहरूको न्यूनीकरण हुनुका साथै यसको अभिवृद्धि हुँदै गयो, वृद्धि हुँदै गयो। अब यो चरम पथमा पुग्यो। अब यहाँको राजीनामा नै विकल्प हो भनेर राजीनामाको माग गरेको हो के अरे नेपाल बार एसोसिएसनले र कालो बत्ती बाँधेर शान्तिपूर्वक विरोध कार्यक्रम गरेको हो। त्यसमा सम्मानज्यू बार भनेको संविधानमा उल्लेखित कुरा हो। कानुन व्यवसायको चर्चा संविधानमा गरेको छ र नेपाल बार एसोसिएसन पनि संविधानमा उल्लेखित अंग हो। यो कुनै बाहिरबाट आयो, नेपाल संविधानमै उल्लेख छ कि न्याय परिषद सदस्य एकजना हुनुपर्ने नेपाल बार एसोसिएसनको। भनेपछि नेपाल बार एसोसिएसन त संविधानले नै मान्यता दिएको संस्था हो
र यो न्यायपालिकाको परिवार एउटै परिवारभित्र हो। न्यायाधीशहरू र वकिलहरू एउटै परिवारका कुराहरू, एउटै परिवारका भइरहेका शान्तिपूर्ण ढङ्गले राजीनामाको माग गरेर कालोपट्टिमा उभिरहेको बेलामा त्यहाँनिर सशस्त्र प्रहरीको हस्तक्षेप भयो। आफ्नै घरभित्र सम्मानज्यूले प्रहरी हस्तक्षेप गराउनु भयो र प्रहरी लगाएर आफ्नै परिवारका वकिलहरूलाई कुट्न पिट्न लगाउनु भयो। त्यो उहाँले सीमा नाग्नु भयो। आफ्नो घरको कुरा आफ्नो घरभित्र मिलाउनु पर्नेमा वकिलले कुनै हतियार उठाएको छ, वकिलले के भनेको छ, अनि वकिलमाथि त्यत्रो प्रहरी जस्तो सर्वोच्च अदालतको प्राङ्गणलाई रणक्षेत्रको रूपमा उहाँले रूपान्तरण गरिदिनु भयो। वकिलमाथि हातपात भयो, वकिलहरू घाइते भए। अनि चाहिँ त्यसपछि त्यतिले पनि उहाँलाई पुगेन। त्यसपछि आफ्ना केही व्यक्तिहरूलाई परिचालन गरेर सडकमा केही मान्छेहरू उतारे बारका विरुद्धमा। उहाँले उतार्नुभयो। भिजिलान्तेहरू सडकमा देखिए, केही चाहिँ प्रतिकार गर्नेहरू देखिए। नेपालको इतिहासमा आजसम्म हरेक परिवर्तनमा बारले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। बारको विरुद्धमा आजसम्म कसैले पनि आवाज उठाएको छैन। किन बार भनेको स्वतन्त्र न्यायपालिका, कानुनको शासन, मानव अधिकारको पक्षमा उभिने हो। न्यायपालिकाले पनि मार्ग बिगार्यो, मार्ग छोड्यो भने त्यसलाई सही ट्र्याकमा ल्याउने काम बारले गर्दछ। र बारको विरुद्धमा उहाँले सडकमा मान्छे उतार्नुभयो। यस्तो अवस्था आइपुग्यो सम्मानजीको आज। यो अवस्था किन आयो? आफ्नो परिवारको कुरा परिवारमा गर्न छोडेर सडकमा छताछुल्ला कसले गराए? सम्मानजीले स्वयंले गराउनु भयो। आज दिनका दिन नेपाल बारको गेटमा आएर केही भिजिलान्तेहरूले आएर विरोध गरेको देखिन्छ नेपाल बारको विरुद्ध। तर ती व्यक्तिहरूले पनि, उहाँले आफैले परिचालन गरेको वा गर्न लगाएका व्यक्तिहरूले पनि उहाँ महान हुनुहुन्छ, न्यायमूर्ति हुनुहुन्छ। उहाँ जस्तो न्यायमूर्तिहरू नेपालमा कोही देखिएका छैनन्। उहाँको विकल्प छैन। उहाँ असाध्यै राम्रो न्याय सम्पादन गर्नु भएको छ, असाध्यै न्याय प्रशासन चलाउनु भएको छ भनेर प्रशंसा गरेको देखिँदैन। उहाँको आफ्नै व्यक्तिहरूले के भन्छन् भने उहाँको बहिर्गमनले मात्र समस्याको समाधान हुँदैन, तर यदि नेतृत्व ठिक भयो भने समस्याको समाधान हुन्छ। त्यसकारणले बार भनेको मुलुकलाई सही ट्र्याकमा ल्याउने हो। र आज जुन कुरा उठेको छ यो के भन्छ अहिले वार्तालाई आह्वान गर्नुभएको छ। परिवारका व्यक्तिलाई बोलाउनको लागि प्रेस वक्तव्य जारी गर्नुपर्छ। हामी एउटै परिवारका हौं, एउटै प्राङ्गणमा बस्छौँ हामी। हाम्रो प्राङ्गण पनि एउटै हो, एउटै घर हो। एउटै घरका आफ्नै अभिन्न अङ्गलाई बोलाउनको लागि प्रेस वक्तव्य जारी गर्नु पर्थ्यो र त्यसैले बोलाउन सक्नुहुन्थ्यो नि। तर उहाँले प्रेस वक्तव्य जारी गर्नुभएको छ, विज्ञप्ति। सिधै अध्यक्ष नेपाल बार एसोसिएसन नेपाल बार एसोसिएसन परिवार भनेर चिठी लेख्न सक्नुहुन्थ्यो नि। तर उहाँले त्यहाँ कहीँ सम्बोधन नगरेर प्रेस वक्तव्य जारी गर्नुभएको छ। त्यो भनेको तपाईँको मिडियाको कन्जम्सनको लागि हो। त्यो तपाईँहरूको लागि गरेको हो, मिडियाको लागि गरेको हो। नेपाल बारलाई खुला दिलले उहाँले बोलाउनु भएको छैन। त्यसमा पनि उहाँले माग प्रशस्त गर्नु भएको छैन। अब कुरा यति अगाडि बढिसकेको छ कि अब त्यो वार्तामा बस्नु के को लागि बस्नु? वार्ता हुने सम्भावना छैन। वार्ता के को लागि हो? उहाँले मार्ग प्रशस्त गर्न म तयार छु। कुन मोडालिटीमा मार्ग प्रशस्त गर्ने त्यो एजेन्डा राखेर पत्राचार गरेर नेपाल बारलाई सोझेको भए हुन्थ्यो नि। तर नेपाल बारलाई सोझे कुनै किसिमको सम्बोधन नभएको हुनाले मिडियाको कन्सर्नलाई म तयार छु भन्ने किसिमको देखाउन प्रचारबाजी गर्नको लागि यो गरिएको हो। त्यसकारणले नेपाल बार एसोसिएसनले यो वार्तामा नबस्ने भनिसकेको छ। र अबको सवाल रह्यो कि सेवाग्राहीको कुराहरु समस्या छ नि। सेवाग्राही त अहिले पीडित हुनु स्वाभाविकै हो। तर त्यसपछि हामीले बन्दी प्रसङ्गका मुद्दाहरू हेर्न भनेका छौँ हामीले। र 19 जना न्यायाधीशहरूलाई त नेपाल बारले नै अनुरोध गरेको छ, तपाईहरूले अब यो आन्दोलनमा हामीलाई साथ दिनुहोस्, उहाँको नेतृत्वलाई अवज्ञा गर्नुहोस् भनेर नेपाल बारले नै आह्वान गरेको छ। सेवाग्राहीको समस्या हामीले बुझेका छौँ। तर जब तपाईँ बिमार रहनुहुन्छ, तपाईँ अपरेसन थिएटरमा हुनुहुन्छ, इलाज चल्दैछ, इलाज चलिरहेको बेलामा केही धेरै धारण गर्नु जरुरी छ। र यो भनेको फेरि सेवाग्राहीकै लागि हो। सेवाग्राहीको हितमा नेपाल वकिलहरू आफ्नो लागि केही पनि गरे होइन।
सेवाग्राहीको हितमा स्वतन्त्र न्यायपालिकाको लागि जनआस्थाको लागि हो। रह्यो सवाल त्यसकाले हो। र अब हामीले बन्दी प्रति गइरहेको छ र मेरो व्यक्तिगत रूपमा धारणा छ बन्दी प्रत्यक्षीकरण, मुद्दा फिर्ता, मुद्दा तामेली र मिलापत्र, यी 4वटा पक्षमा मुद्दा फिर्ता, तामेली, मिलापत्र र बन्दी प्रत्यक्षीकरण, यी 4वटा विषयमा अदालतले हेरेमा सेवाग्राहीले 3 साल अप्ठ्यारो पर्दैन। त्यसकारण सेवाग्राहीको हितमा यो भएको हुनाले सेवाग्राहीले धैर्य धारण गर्नु जरुरी छ। यति भन्दै म चाहिँ अरु केही छ भने म राख्छु। पूर्व प्रधान न्यायाधीशको कुरा गर्नुभयो हैन। पूर्व प्रधान न्यायाधीशहरूले राजीनामा मागिरहेका छन्। पूर्व प्रधान न्यायाधीशले राजीनामा माग्दैन, राजीनामा दिनुपर्ने एउटा। अर्को, तपाईहरु पूर्व प्रधान न्यायाधीशबाटै परिचालित हुनुहुन्छ भन्ने कुराको पुष्टि त्यो तपाईको भनाइले गर्छ। किनकि कल्याण श्रेष्ठको डिजाइनमा बार लागिराखेको छ। कल्याण श्रेष्ठ यतापट्टि अहिलेका बारका अध्यक्ष, उहाँको आफ्नै सम्बन्ध, आफ्नै लेनादेना, लेनदेन नमिलेको छैन। तपाईहरु सडकमा आउनुभयो, जनता संस्थालाई बदनाम गर्न आउनुभयो। यसो छ, तपाईले जुन इंगित गर्नुभयो पूर्व प्रधान न्यायाधीश भनेर, मैले पूर्व प्रधान न्यायाधीश भनेको छैन। मैले भन्ने बेलामा नेपालका सम्पूर्ण पूर्व न्यायाधीशहरू, त्यसभित्र पूर्व प्रधान न्यायाधीश पनि पर्छन्, सर्वोच्चका न्यायाधीश पनि पर्छन्, उच्च अदालतका न्यायाधीश पनि पर्छन्, जिल्लाका पनि पर्छन्, विशेषका पनि पर्छन्। सम्पूर्ण न्यायाधीशहरूले एक स्वरले सर्वसम्मतिले भनेको कुरालाई कुनै खास एउटा व्यक्तिको लागि चाहिँ तपाईले नामै लिनुभयो, त्यो व्यक्तिलाई इंगित गर्नु जरुरी छैन। त्यसकारण यो आन्दोलन भनेको सम्पूर्ण पूर्व न्यायाधीशहरू भनेको र यो फेरि चाहिँ तपाईले अलि सडक भन्ने शब्दको प्रयोग गर्नुभयो। बार भनेको सडक होइन है, नोट गर्नुस्। र बारले सडकमा गएर आन्दोलन गरेको छैन। बार भनेको न्यायपालिकाको प्राङ्गण हो, न्यायपालिका परिवार हो र परिवार भित्रैबाट भन्दैछ हाम्रा अभिभावक, हाम्रा नेतृत्व, तपाईले हामीलाई सही ढंगले नेतृत्व गर्न सक्नु भएन, तपाई छाड्नुस्। अनि प्रधान न्यायाधीश जस्तो व्यक्ति, कानुनको जानकार जस्तो व्यक्तिले बारलाई सडक कहिले देख्नु हो? बारलाई सडक आजसम्म कसैले भनेको छैन। उहाँ पहिलो व्यक्ति हो सामान्य प्रजा जसलाई बारलाई उहाँले सडक देख्नुभयो। संविधानले चिनेको बार, रात दिन अदालतमा बस्ने बारलाई उहाँले सडक भनिदिनु हो। हामी सडकमा हामी सडकमा पहिले गएका छौँ। हामीलाई बारमा परिवारमा बस्दाखेरि हामीलाई भित्र पुलिस लगाइदिने, आफ्नो घरबाट गलत्याउने हामीलाई, अनि सडक भन्ने, अर्थात् उहाँ कानुनको ज्ञान पनि रहेनछ। उहाँले न्यायपालिका भनेको आफू मात्रै ठान्नु हुँदो रहेछ, वकिललाई उहाँले न्यायपालिका ठान्नु हुँदो रहेछ। उहाँको भ्रम हो। प्रधान न्यायाधीशलाई कानुनको नलेज रहन्छ भन्न मिल्छ एउटा कानुन व्यवसायीले। अब ल मैले भन्नु पर्दैन, ऋषिजी यहाँ आउनुहुन्छ, सुन्नुहोस् न। ऋषिजीको कार्यक्रममा उहाँले धमलाको हमलामा अनुरोध दिनुभएको थियो नि, त्यसमा उहाँले के भन्नुभएको थियो? रञ्जन कोइरालाको जुन सजाय छुट गरेको छ त्यो कारागार कानुनमा व्यवस्था छ। अब तपाई मलाई भन्नुस्, कारागार ऐनको प्रयोग न्यायाधीशले गर्दैन, कारागार कानुनको प्रयोग जेलरले गर्छ, सिडिओले गर्छ, महानिर्देशकले गर्छ, गृहमन्त्रीले गर्छ, सरकारले गर्छ। अनि उहाँले फैसलामा नलेखेर ऋषिजीको अदालतमा गएर भन्नुभयो कारागार कानुनमा छ। तपाई मलाई भन्नुस्, उहाँलाई कानुन ज्ञान छ कि छैन? उहाँ कानुन ज्ञान छ कि छैन भन्ने कुरो उहाँले स्वयंले आफूलाई भनिसक्नु हो। र अर्को कुरो, त्यही मुद्दामा उहाँले प्रतिरक्षा गर्नुभएको छ, विचाराधीन मुद्दामा, भने उहाँको न्यायिक विवेक कति रहेछ भन्ने कुरो ऋषिजीको प्रोग्राम तपाईले देख्नु भएको छ नि। और त्यसमा यति प्रश्न हुँदा भने फेरि मेरो मुखबाट किन सुन्न चाहनुहुन्छ? उहाँले सर्वोच्च अदालतमा प्रहरी परिचालित गर्नुभएको छ। आजै मात्र दंगा प्रहरी परिचालित गर्नुभएको थियो। भिजिलान्टै उहाँले प्रयोग गर्नुभएको छ। उहाँलाई त अहिलेसम्म हामीले बिचौलियाको नायके मात्र भनिएको थियो, अब त उहाँ भिजिलान्टेको पनि नायके हुन थाल्नु। उहाँले भिजिलान्टे, अदालतमा उहाँले भिजिलान्टे प्रयोग गर्दै हुनुहुन्छ। केही भाडाका मान्छेहरूलाई उहाँले परिचालित गर्दै हुनुहुन्छ। यो भन्दा ठूलो अशिष्टता, यो भन्दा ठूलो गैर न्यायिक आचरणको के हुन सक्छ? यस्तो व्यक्ति, यस्तो निर्लज्ज व्यक्ति, यत्रो अनैतिक व्यक्ति प्रधान न्यायाधीश हुन सक्छ? प्रधान न्यायाधीश भनेको त सबैभन्दा नैतिकवान, सच्चरित व्यक्ति, विवेकवान व्यक्ति को प्रधान न्यायाधीश हुने हो, जसले नेपाली नागरिकहरूको अधिकार र स्वतन्त्रताको जिम्मेवारी लिएर बसेको छ, त्यसको संरक्षक भएर बसेको छ, न्यायदाताको रूपमा रहेको छ। आज त्यो व्यक्तिले भिजिलान्टे परिचालित गर्दछ।
अदालत परिसरमा प्रहरी परिचालन गर्छ, बल प्रयोग गर्छ, न्यायपालिकालाई अपवित्र बनाउँछ। जब अदालत भनेको तर्क र विवेक गर्ने ठाउँ हो, तर्क र विवेकको प्रयोगद्वारा न्याय सम्पादन गर्ने ठाउँ हो, त्यहाँ चाहिँ प्रहरी परिचालन गरेर कानुन व्यवसायीहरू पनि अदालतका अफिसरहरू हुन्, पार्ट अफ द कोर्ट हुन्, पार्ट अफ द जुडिसियरी हुन्। उहाँले जुन भन्नुहुन्छ नि सडकबाट राजीनामा होइन, सर्वोच्च अदालतको बेन्चबाट राजीनामा मागिएको छ, सर्वोच्च अदालतको परिसरबाट उहाँको राजीनामा मागिएको छ। सडकमा त उहाँले भिजिलान्ते प्रयोग गर्नुभएको छ, पैसा प्रयोग गरेर चाहिँ भिजिलान्ते। उहाँको चाहिँ के छ नि वास्तवमा नेपालकै इतिहासको यति भ्रष्टतम, सबैभन्दा भ्रष्टतम प्रधान न्यायाधीश हो। कुनै पनि व्यक्ति यति भ्रष्ट व्यक्ति नेपालको इतिहासमा कहिले पनि प्रधान न्यायाधीश भएको थिएन। आज त जानकारहरूले भन्छन्, बजारमा चर्चा छ कि आज विनोद चौधरीको भन्दा बढी पैसा चोलेङ शमशेर राणासँग छ। यो बजारमा चर्चा छ। मान्छेहरूले यस्तो शब्द प्रयोग गर्दाखेरि हाम्रो त कानै अपवित्र भए जस्तो हुन्छ। के अनर्थ हामीले सुन्नु परिरहेको छ। एउटा त्यसको केही तथ्य पनि सार्वजनिक गरिदिनु पाए जुन यो त आरोप मात्रै हो। हैन, आरोप हैन। जानकारहरूले भन्छन्, तपाईहरु पत्रकार हुनुहुन्छ, मलाई अहिले कम्प्लिट गर्न दिनुस्। त्यस्तो भनाइ छ। यो चाहिँ के हो भने यो चर्चा चल्नु आफैमा पनि एउटा प्रधान न्यायाधीशको पद या कुनै पनि न्यायाधीशको पद विवाद भन्दा माथि हुनुपर्छ, विवादबाट मुक्त हुनुपर्छ। विवाद आयो कि न्यायाधीशले राजीनामा दिन्छ, संसार भइदिन्छ, पदमुक्त हुन्छ। यत्रो हाई भोल्टेज कन्ट्रोभर्सीमा संसारमा कहीँ पनि प्रधान न्यायाधीश पदमा बसिरहँदैन, कुनै न्यायाधीश पदमा बसिरहँदैन। सर्वोच्च अदालतमा पनि हेर्नुहोस्, धेरै न्यायाधीशहरू पदमुक्त भएका छन्। कृष्ण कुमार वर्मा, बलिराम कुँवर, नाखुवा, राजेन्द्र नाखुवा, यस्ता धेरै न्यायाधीशहरू पदबाट मुक्त भएका छन्। उनीहरूले महाभियोग लगाइएको थिएन, तर उनीहरूको फैसलामा, उनीहरूको नैतिकतामा प्रश्न उठ्ने बित्तिकै उनीहरूले पद त्याग गर्नु पर्यो। र उहाँले भन्नुहुन्छ मलाई संवैधानिक प्रक्रियाद्वारा हटाऊ। यो नै एउटा यो उहाँले जब आफ्नो संवैधानिक भूमिका निर्वाह गर्न सक्नु भएन, संविधान गैर संवैधानिक आचरण गर्नुभयो, उहाँले कार्यपालिकामा आफ्नो भाग खोज्नुभयो, संवैधानिक निकायमा आफ्नो भाग खोज्नुभयो। संसारमा कहीँ सुन्नु भएको छ तपाईले? कहीँ कुनै न्यायाधीशले, कुनै प्रधान न्यायाधीशले कार्यपालिकामा भाग खोज्छ, राजदूतमा आफ्नो भाग खोज्छ, संवैधानिक निकायमा आफ्नो भाग खोज्छ? उ त के हो भने एउटा रक्षक, संविधानको रक्षक हो, विधिको शासनको रक्षक हो, भाग खोज्ने काम गर्दैन। त उहाँले यत्रो चाहिँ निकृष्ट कार्य गर्नुभयो, जसले गर्दाखेरि सम्पूर्ण न्यायिक जगतका मात्र होइन, आम नेपाली नागरिकको पनि शिर निहुरिएको छ। त्यसलाई अपमानित, उहाँ जुन संस्थामा हुनुहुन्छ त्यसलाई अपमानित गर्नुभयो, त्यसको मर्यादालाई समाप्त गर्नुभयो। यो त न्याय विरुद्धको कसुर हो। उहाँले अदालतमा प्रहरी परिचालन गर्दै हुन्छ, भिजिलान्ते प्रयोग गर्दै हुन्छ, आफ्ना कानुन व्यवसायीहरूमाथि जो अफिसर अफ द कोर्ट हुन्, जो पार्ट अफ द जुडिसियरी हुन्, उनीहरूको विरुद्धमा शक्ति प्रयोग गर्दै हुन्छ। यो पनि एउटा गम्भीर गैर न्यायिक आचरण मात्र होइन, त्यो अदालतको अवहेलना हो। यो गम्भीर भ्रष्टाचारको इस्यु हो। किन उहाँसँग त्यो नैतिक साहस छैन? उहाँले त्यसलाई फेस गर्न सक्ने क्षमता छैन, त्यसमा शक्तिको सहारा लिँदै हुन्छ। तर एउटा कुरा के छ, इतिहास साक्षी छ, नैतिक शक्तिको आधारमा हुने आन्दोलनलाई कुनै भिजिलान्ते प्रचारित गरेर त्यसलाई पराजित गर्न सकिँदैन, प्रहरी परिचालित गरेर त्यसलाई पराजित गर्न सकिँदैन। किङ ज्ञानी देशको तारा उदाहरण हुन्। उनले त सारा इन्टरनेट समेत चाहिँ त्यसरी काटेर कु गरेका थिए। हरेक चाहिँ सञ्चार माध्यममा उनले सेना परिचालित गरेका थिए। उनी समाप्त भए, पञ्चायत ढल्यो। त्यो बेला चाहिँ यस्तै अहिलेको भिजिलान्ते जस्तै त्यो बेला पनि प्रतिकार समिति बनाइएको थियो। देशभरि चाहिँ मुठीभर बहुदलवादी मार्छौं भनेर नारा लाग्थ्यो। तर त्यो बेला जुन बहुदलको आन्दोलन थियो, लोकतन्त्रको जुन आन्दोलन थियो, त्यो नैतिकतामा आधारित आन्दोलन थियो, त्यो शक्तिमा आधारित आन्दोलन थियो। आज कानुन व्यवसायीहरूको जुन माग छ त्यो नैतिकतामा आधारित छ, यसको पछाडि नैतिक शक्ति छ। डाक्टर गुन्डागत रूपमा कुरा गरौँ न, हरेक आन्दोलन हुँदै गर्दा
जनताको समर्थन कति रहन्छ भनेर पूर्व अनुमान गरिन्छ कि यसपटक बाढको आन्दोलनमा चाहिँ पिटीको कसैको पनि समर्थन देखिएन हैन त्यो कुरा सब्जेक्टिभ हो यसमा चाहिँ के छ धेरै ठुलो समर्थन छ मैले पनि जनतालाई भेट्छु तपाईले कुन जनताको कुरा गर्नु मलाई थाहा छैन तर हैन हामी पनि हैन अब के भने यहाँ त एउटा अर्गनाइज ढंगले यो चाहिँ के छ उहाँ त केपी ओलीकै मतियार हो केपी ओलीकै शैली उहाँले अख्तियार गर्नु भएको छ र साइबर सेना परिचालित गर्नु भएको छ र चाहिँ के भने एक थरी चाहिँ पेड व्यक्तिहरू छन् जसको काम नै चाहिँ के हो भने आम जनता हेर्नुस् एउटा कुरा म के भन्न चाहन्छु भने अहिलेको जुन आन्दोलन हो नि यो सेवाग्राहीहरूको लागिको आन्दोलन हो किनभने आम सेवाग्राहीहरूले न्याय पाएका छैनन् किनभने न्यायको जहाँ किनबेच हुन्छ जहाँ पैसाको आधारमा न्यायको किनबेच हुन्छ आज आम एउटा गरिब मान्छेको एउटा दार्चुलाको एउटा गाउँमा बस्ने बेतुलीको एउटा गाउँमा बस्ने मान्छेको मुद्दाले सुनवाई हुँदैन त्यसले न्याय पाउँदैन टाठाबाठाले पैसावालाले जसले पैसा खर्च गर्न सक्छ न्यायिक प्रक्रियालाई मेनिपुलेट गर्न सक्छ त्यसकारण आम सेवाग्राहीहरूले पनि अब बुझ्न थालेका छन् कि न्यायपालिका भ्रष्ट भयो भने त्यहाँ सेटिङको आधारमा बिचौलियाको आधारमा न्याय सम्पादन भयो भने न्याय कहिले उहाँले कहिले पनि न्याय पाउनुहुन्न त्यसकारण यो आन्दोलन भनेको त्यो सेटिङ प्रणालीले ध्वस्त गर्नका लागि हो त्यो बिचौलिया तन्त्रलाई ध्वस्त गर्नको लागि हो त्यो ध्वस्त भएपछि बल्ल चाहिँ आम जनताले न्याय पाउँछ आम जनताले खाली फैसला हुनु मात्र ठुलो कुरा होइन एउटा कुरा के छ भने यहाँ त एउटा गलत नरेसन के फैलाउन खोजिएको छ भने जनतालाई चाहिँ त्यसरी भ्रम के पार्न खोजिएको छ भने हेर्नुहोस् हामी कानुन व्यवसायहरूले व्यक्तिगत घाटा छैन मुद्दाको सुनवाई नहुँदाखेरि 2-4 पैसा हामीले फी पनि आउँदैन आउँदै सुनवाई भइरहेको छैन हामी बहसै गरिरहेका छैन हामीले पनि घाटा छ नि तर हामीले आफ्नो घाटा नोक्सानसँग मतलब छैन हामी न्यायको सुनिश्चितता चाहन्छौँ अदालतबाट फैसला मात्र होइन हेर्नुहोस् आम सेवाग्राहीहरूको हातमा फैसला त पर्ला तर हामी चाहन्छौँ कि न्याय परोस् फैसला मात्र होइन अदालत भनेको फैसला गर्ने ठाउँ होइन न्याय गर्ने ठाउँ हो न्यायको किनबेच भएको छ अदालत भनेको न्यायको मन्दिर हो त्यो न्यायको मन्दिरमा आज किनबेच गरिएको छ न्यायलाई कमोडिफाई गरिएको छ कमोडिफाई भनेको चाहिँ के छ भने एउटा चाहिँ किनबेच गर्ने वस्तुको रूपमा न्यायलाई चाहिँ स्थापित गरिएको छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेपालले भर्खरै भन्नुभयो कार्तिक 5 गते प्रचण्ड र प्रधान न्यायाधीश बीचको भेटवार्ता त्यस पछाडिको विकसित परिस्थितिको उपज हो यसले चाहिँ बाबुराम भट्टराई र माधव नेपाललाई संरक्षण गर्नको लागि गरिएको आन्दोलन हो भनेर आरोप लगाउनु भएको छ अब त्यो उहाँले कहाँबाट के आरोप लगाउनु हो तर एउटा कुरा म के भन्न चाहन्छु भने उहाँले एउटा सिटिङ चाहिँ प्रधान न्यायाधीशले त्यो प्रचण्डलाई भेट्नु यो नै एउटा अशोभनीय होइन त्यसकै आधारमा पनि उहाँले पदत्याग गर्नुपर्ने होइन हेर्नुहोस् एउटा कुरा म के भन्छु भने चोलेन शमशेर राणाले पदत्याग गर्नुपर्ने 1000 वटा कारण छ तर उहाँले पदमा रहनुपर्ने एउटा पनि कारण छैन ल यही एउटा कारण यही जुन गएर भेट्नु मुद्दाका पक्षलाई भेट्नुहुन्छ उहाँ र के छ भने आफूले फैसला अदालतले गरेको फैसलाको आधारमा चाहिँ के छ भने कार्यपालिकासँग बार्गेनिङ गर्नुहुन्छ मेरो मान्छेले मन्त्री बनाऊ भन्नुहुन्छ यो एउटा गैर न्यायिक आचरण होइन अशोभनीय आचरण होइन र उहाँ यो कुरा उहाँले बुझ्नु भएको छैन तर एउटा कुरा के छ भने बुझ्दै नबुझेकोलाई बुझाउन सकिन्छ तर जब तपाईँ बुझेर पनि बुझ पचाउनुहुन्छ जब सत्यलाई ढाक्न खोज्नुहुन्छ अनि त्यसको औषधि छैन त्यसकारण के हो भने आज हेर्नुहोस् जब केपी ओलीजीले पार्लियामेन्ट डिजर्भ गर्दै हुनुहुन्थ्यो त्यो दिन पनि उहाँको चाहिँ केपी ओलीसँग भेटघाट भएको थियो उहाँको चलेको भए संसद पुनर्स्थापना हुने थिएन उहाँले बेन्च जसरी गठन गर्नुभएको थियो त्यो त के भइदियो भने बेन्चमा उहाँको बहुमत पुगेन उहाँमा अल्पमतमा पर्नु हो अल्पमतमा परिसकेपछि त अब फरक मत लेख्नुको कुनै पनि अर्थ थिएन किनभने बहुमतको फैसलालाई नै अदालतको फैसला मानिन्थ्यो र उहाँ चाहिँ एक्सपोज हुनुहुन्थ्यो त्यो आफूलाई एक्सपोज हुनबाट रोक्नका लागि मात्रै उहाँले चाहिँ डिसेन्टिङ ओपिनियन नलेखेको हो उहाँको चलेको भए दुवैचोटि रिट खारिज हुने थियो अदालत यो संसद पुनर्स्थापना हुने थिएन त्यसकारण उहाँले अहिले हेर्नुहोस् न यो सायद यो जम्मै उहाँले टेक्निक्सहरू जसो केपी ओलीले पनि भिजिलान्ते प्रयोग गर्नुहुन्थ्यो केही भाडा अहिले ती कहाँ छन् ती भिजिलान्तेहरू ती साइबरका मान्छेहरू साइबर स्यालहरू कहाँ छन् अहिले ठिक त्यही शैली चाहिँ उहाँले पनि ग्रहण गर्नुभएको छ त्यसकारण के छ भने चोलेन शमशेर राणा कमरेड केपी ओलीको एउटा फोटोकपी बाहेक अर्को केही पनि होइन त्यही शैलीलाई उहाँले चाहिँ अख्तियार गर्नुभएको छ उहाँसँग कुनै रचनात्मक दिमाग छैन उहाँको पुनरावेदन अदालतमा हुँदाखेरि पनि उहाँका हरेक फैसलाहरू विवादास्पद थिए
तपाईको चाहिँ त्यही वीरगञ्जको 12 बिघा करिब 12 बिघा जग्गाको मुद्दा छ। त्यहाँ पनि करोडौं रुपैयाँको चलखेल भएको थियो। म्यारी त्यो खेललाई त उहाँले त बौद्धिक खेल हो भनेर फैसला लिनु भनेपछि त्यस्ता कहीँ हो। विशेष अदालतमा हुँदाखेरि 36 वटा मुद्दा उहाँले फैसला गर्नुभयो, 35 वटामा चाहिँ उहाँले सफाई दिनुभयो पैसा खाएर। एकजना बिचारा सुब्बाको मुद्दा थियो, उसले पैसा खर्च गर्न सकेन, त्यसको मुद्दा मात्रै हराउनु। त्यस्ता मान्छेका विरुद्धमा बारले पहिले आन्दोलन गर्नुपर्थ्यो, अहिले किन गयो? अनि पहिलेदेखि बार अब एउटा म के भन्छु भने, जस्तो म के भन्छु भने, आज जब प्रधान न्यायाधीश चुने शमशेर राणा जब केपी ओलीले असंवैधानिक यो अध्यादेश जारी गर्नुभयो संवैधानिक परिषद सम्बन्धी र उहाँले त्यो मिटिङमा भाग लिनुभयो, मैले त्यही दिन बोलेको थिएँ कि यो गैर न्यायिक आचरण हो, उहाँले पद त्याग गर्नुपर्छ। अब संसद त भङ्ग भइसकेको छ, त्यस कारण अब महाभियोग त लागू हुन सक्दैन, तर यदि हाउस पुनर्स्थापना भयो भने उहाँले चाहिँ महाभियोग पनि लगाइनुपर्छ। र अहिले अब चाहिँ त्यसरी केपी ओलीको विरुद्धमा मात्र होइन, अब उहाँको विरुद्ध पनि नागरिक समाज, मिडिया सारा चाहिँ त्यसरी जनताले चाहिँ बोल्नुपर्ने हुन्छ, आवाज उठाउनु पर्ने हुन्छ भनेर र निरन्तर म बोल्दै आएको छु। बारले अलिकति यो आफ्नो आन्दोलनमा ढिलाइ गरे, त्यो सत्य, मैले त्यो आफ्नो सुरुदेखि बोल्दै आएको छु। तर अब के छ भने बारले सही ठाउँमा खुट्टा टेकेको छ। अब बारले चाहिँ के छ भने सही कदम उठाएको छ। अब यो कदमबाट पछाडि फर्कन मिल्दैन। अब यदि चोलेन शमशेर राणाको राजीनामा भन्दा तल केही कुरा स्वीकार गरियो भने फेरि बारको नेतृत्व पनि असफल हुन्छ, बारको चाहिँ लेजिटिमेसी, बारको नेतृत्वको लेजिटिमेसी पनि समाप्त हुन्छ। र अर्को कुरा म यो पनि भन्न चाहन्छु, माननीय न्यायाधीशहरू जो अहिले चोलेन शमशेर राणासँग हामी सहकारी गर्दैनौँ भन्नुभएको छ, यदि उहाँको राजीनामा बिना पछि फेरि उहाँको बेन्चमा फर्किनुभयो भने मलाई लाग्छ उहाँहरूको पनि वैधता समाप्त हुन्छ, उहाँहरूको पनि विश्वसनीयता समाप्त हुन्छ र सर्वोच्च अदालत नै समाप्त हुन्छ। अहिले त के छ भने चोलेन शमशेर राणालाई बहिर्गमित गर्ने बित्तिकै, यद्यपि यो कुरासँग म पनि सहमत छु कि चोलेन शमशेर राणा मात्रै होइन, त्यहाँ अरू पनि भ्रष्ट न्यायाधीशहरू छन्, गलत ढङ्गले न्यायाधीशहरू नियुक्त गरिएका छन्, त्यो सबै कुराको रिभ्यू हुनुपर्छ। म पनि त्यो कुरा मान्दछु। त्यहाँ एउटा चोलेन शमशेर राणा गएर मात्रै अदालतभित्र राम्रो राज्य हुन्छ भन्ने कुरा म पनि मान्दिनँ। तर एउटा कुरा म के भन्न चाहन्छु भने, अहिले चोलेन शमशेर राणा प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँले यो उहाँको बहिर्गमन नभइकन यो सुधारको प्रक्रिया अगाडि बढ्न सक्दैन। उहाँले नै भन्नुभयो म चाहिँ यो गोला प्रथा लागू गर्न सक्दिनँ भनेकै हो नि, पब्लिकली बोल्नुभयो होइन। जब अब यो के हो भने, जब उहाँको पदै जान थाल्यो, यो उहाँ त कस्तो छ भने जब उहाँले आफ्नो कुर्सीमाथि क्राइसिस देख्नुहुन्छ अनि जे कुरा पनि मान्न तयार हुनुहुन्छ, यो नै एउटा अनैतिकताको सबैभन्दा ठुलो उदाहरण हो। किनभने उहाँको यदि स्वच्छ मनसा भएको भए, जब कार्की समितिले प्रतिवेदन दियो उहाँले भन्नुभयो यसलाई कार्यान्वयन गरिनेछ भन्नु, त्यसपछि उहाँले रिलाइज के भयो भने ओहो यो गोला प्रथा या अटोमेसन प्रणालीमा जाने बित्तिकै त अब जुन उहाँले सेटिङको आधारमा सर्वोच्च अदालत सञ्चालन गर्दै हुनुहुन्छ, आफूले चाहेको बेन्चमा मुद्दा राख्ने, चाहेको परिणाम हासिल गर्ने, चाहेको चाहिँ आर्थिक लाभ हासिल गर्ने, यो त सारा कुरा सेटिङ नै ध्वस्त हुन्छ नि। उहाँको हातबाट पावर जान्छ, किनभने अब मुद्दा कहाँ टोकिन्छ थाहा हुँदैन, उहाँको बार्गेनिङ पावर समाप्त हुन्छ, वो सारा विच्छेदिया तन्त्र समाप्त हुन्छ, सेटिङ प्रणाली समाप्त हुन्छ। एउटा मात्रै चाहिँ मेजर्स लागू गर्ने बित्तिकै अरू त सुधारका धेरै बाटा हुन्छन्, अरू त प्रक्रिया धेरै छ, एउटा चाहिँ कम्प्रिहेन्सिभ प्याकेज चाहिन्छ। म पनि भन्छु बारको चाहिँ के छ भने खालि राजीनामा मात्रै गराएर होइन, समग्र न्यायपालिकाको चाहिँ समग्र सुधार हुनुपर्छ, न्यायपालिकाको विश्वसनीयता स्थापित हुनुपर्छ, न्यायपालिकाले न्याय सम्पादन गर्न सकोस् यसको लागि एउटा विश्वसनीय वातावरण तयार गर्नुपर्छ। त्यसको पहिलो कदम चाहिँ के छ भने चोलेन शमशेर राणाको बहिर्गमन हो। तर यसपछि पनि यो प्रक्रिया त्यही मात्रै रोकिनु हुँदैन। जब कहीँ म त भन्छु 3 वटा चरणमा काम गर्नुपर्ने हुन्छ। तत्कालीन कदम उहाँको राजीनामा, मिड टर्म के छ भने यो गोला प्रथा या अटोमेसन प्रणालीहरू, त्यसपछि चाहिँ के छ भने यो निशुल्क तोकेर जुन मुद्दाको बार्गेनिङ गर्ने चलन छ त्यो हटाउनुपर्छ र जुन चाहिँ के छ भने गलत नियुक्तिहरू भएका छन् त्यो गलत नियुक्तिहरूलाई चाहिँ के छ भने रिभ्यू हुनुपर्छ। जुन असक्षम व्यक्तिहरू, भ्रष्ट व्यक्तिहरू नियुक्त भएका छन्, कारबाही गर्नुपर्ने व्यक्तिलाई चाहिँ के छ भने न्यायाधीश बनाइएको छ, कारबाहीको सिफारिस गरेका व्यक्तिलाई पनि न्यायाधीशमा नियुक्त गरिएको छ, ती व्यक्तिहरूको नियुक्ति पनि रिभ्यू गरिनु पर्दछ।